बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल भाद्र 28 गते आइतबारको दिन बिहानको 9 बजे सदाझै हामी फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। द उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने धर्म श्रवणको लागि श्रद्धा आस्था गौरवका साथ फेसबुक लाइभमा उपस्थित भइसकेका सम्पूर्ण उपासक उपासिका र हुन बाँकी सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि आजको यस बन्धुल हत्या कथा देशना प्रस्तुत गर्ने अनुमति चाहन्छु कि हामीले विदुदब नामक कथा देशनालाई प्रस्तुत गर्दै आइरहेकोमा आज हाम्रो बन्धुल सेनापतिको हिजो पनि हामीले क्रमशःमा छाडेर आएका थिए हैन। आज चाहिँ त्यही बन्धुल सेनापतिको बाँकी भागहरू र बन्धुल सेनापति जस्तो एउटा राष्ट्रभक्त, एउटा निष्ठावान सत्यवादी र एउटा सुरवीर व्यक्तिको पनि कसरी हत्या हुँदो रहेछ भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण पनि हो। र आज त्यही बन्धुल सेनापति र उसका मल्लिका, जुन मल्लिका भगवान बुद्धप्रति साह्रै नै श्रद्धावान थिए, भगवान बुद्धप्रति गौरव राख्ने मल्लिकाको पनि केही घटनाहरू आज प्रस्तुत हुन्छ पनि। किन त भन्दाखेरि मल्लिका यो बन्धुल सेनापतिको श्रीमती भइसकेपछि हिजो हामीले सुनाए धेरै समयसम्म, लामो समयसम्म सन्तान नभएको कारणले गर्दाखेरि माइत जानको निमित्त भगवान बुद्धलाई एकपल्ट भेटेरै जाने जुन उहाँको श्रद्धा थियो, त्यसैको कारणले गर्दाखेरि बिहारसम्म गएर भगवान बुद्धलाई पनि भेटे। त्यही भगवान बुद्धसँगको भेटको कारणले गर्दाखेरि भगवान बुद्ध भनेका सर्वज्ञ हुनुहुन्छ र भगवान बुद्धले मल्लिका किन कहाँ जान लागेको भन्ने प्रश्नमा मल्लिकाले निसन्तान भएको कारणले म माइत जान लागेको भन्ने जुन जानकारी प्राप्त भइसकेपछि भगवान बुद्धले यही एउटा कारण हो भने तिमी माइत जानु आवश्यक छैन भनेर फिर्ता पठाएका थिए। र मल्लिका पनि भगवान बुद्धले जे कुरा बोल्नुहुन्छ त्यसको पछाडि कुनै न कुनै कारण अवश्य छ र आज म निसन्तान भएको कारणले माइत जान लागेको व्यक्तिलाई पनि भगवान बुद्धले यो कारण मात्रै हो भने तिमी माइत जान आवश्यक छैन भनेर बिना कारण त अवश्य पनि भन्नु भएन भन्ने जानेरै फर्केका थिए। र बन्धुल सेनापतिले पनि भगवान बुद्धको त्यो वचनलाई कुनै न कुनै अवश्य पनि कारण हुन्छ भन्ने जानेर नै सहर्ष स्वीकारिसकेपछि मल्लिकाले 16 पटक सन्तान जन्माए, एकपल्टमा जुम्ल्या जन्माउने भनेपछि 32 जना छोराहरू जन्माए। हेर्नुहोस् है। र बन्धुल सेनापति अझै शक्तिशाली भए र राष्ट्रको लागि, राजा र राष्ट्रको लागि चाहिँ ठुलै योगदान पुर्याउने क्रममा
न्यायालयको न्यायाधीश पद पनि सम्हाल्नु पर्ने भयो। जनताहरूलाई न्याय निसाब गर्दै बसिरहेको बेलामा जुन पहिलाका न्यायाधीशहरू थिए जसले चाहिँ घुस खाएर पैसा कमाउने, न्याय निसाब गर्दाखेरि चाहिँ अब पक्षपाती गरेर चाहिँ न्याय निसाब गर्ने, तिनीहरूले चाहिँ बन्दुल सेनापतिले न्याय निसाब सम्हालेदेखि नै उनीहरूले कमाउन नपाएपछि कसरी हुन्छ? यो चाहिँ बन्दुल सेनापतिलाई राजाको विश्वास तोडेर उसको यो पदबाट च्युत गएर आफूहरू पुनः त्यो पदमा गएर पुनः भ्रष्टाचार होइन, पुनः चाहिँ पैसा कमाउने लालचमा ती चाहिँ न्यायाधीशहरूले चाहिँ अन्ततः प्रसेनजित महाराजलाई कानमा कुरा सुनाए, नाना थरीका कान फुक्न गए। हिजो हामीले त्यहाँसम्म पुर्याएका थियौँ होइन। त राजालाई एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट होइन, यसरी बार बार बन्दुल सेनापतिको बारेमा विभिन्न कुराहरूको अब एउटा चाहिँ कान फुक्न आइसकेपछि सुरुमा त होइन भनेर बसिरहेका ती प्रसेनजित महाराजले बार बार तिनीहरू जो न्यायाधीशहरू थिए उनीहरूले त केसम्म पनि भन्न आए त भन्दाखेरि, महाराज प्रसेनजित, बन्दुल सेनापतिको यस कृतिलाई हेर्नुहोस्, जनताहरूले पनि साह्रै चाहन्छन् पनि, र उसको अब त 32 जना चाहिँ सुरवीर छोराहरू छन् भने त्यो बन्दुल सेनापतिले कुनै न कुनै दिन तपाईँको यो राज्य पनि हडप्न सक्छ भन्ने त्यस्तो एउटा चाहिँ चुगली भन्नुपर्छ, हाम्रो भाषामा त चुगली भन्नुपर्छ, राजाको कान चाहिँ पढ्न गएका। राजाहरूलाई त आफ्नो आसन प्यारो हुन्छ, आफ्नो राज्य प्यारो हुन्छ। कसैले आफ्नो राज्य र आफ्नो के भन्छ आसनमा आँखा मात्र गाड्दाखेरि पनि राजाहरूलाई चाहिँ साँच्चै एक किसिमले चाहिँ रिस उठ्छ, क्रोध बढ्छ होइन, र होसियार पनि हुन्छ। त राजाले पनि बन्दुल सेनापतिको यस कृतिलाई हेरे। बन्दुल सेनापतिको यस कृति यति बढेर गयो कि त्यो राज्यमा गरिबदेखि गरिब जनताहरू, धनीदेखि धनी महाजनहरूले सम्म पनि बन्दुल सेनापतिको सुरवीरता, उसको न्याय निसाब, उसको कार्यशैली, उसको राष्ट्रभक्तको विषयमा ठुलै चाहिँ प्रशंसाहरू चाहिँ गरिसकेपछि राजाको मनमा कटा कटा भित्र चाहिँ के हुन आयो त भन्दाखेरि, कतै यो बन्दुल सेनापतिले पक्कै पनि यो राज्य, यो सिंहासन र राज्य सत्तामा आँखा गाड्यो भने त पक्कै पनि यसले चाहिँ राज सिंहासन र राज्य सत्ता पनि यसले हडप्न सक्छ। किन त भन्दाखेरि ऊ आफैमा सुरवीर पनि छ र ऊ सँगसँगै उसको चाहिँ छोराहरू 32 जना पनि त्यत्तिकै सुरवीर होइन। त्यसमाथि जनमानसमा पनि उसको लोकप्रियता बढेको देखेर होइन, राष्ट्रमा उसको यस कृति बढेको देखेर साँच्चै भन्नुपर्दाखेरि प्रसेनजित महाराजको पनि कता कता भित्र चाहिँ मन चाहिँ पोल्न थाल्यो। अब चाहिँ किन पोल्न थालेको त भन्दाखेरि ती चाहिँ न्यायाधीशहरूले चाहिँ उसको कान भरेको कारणले अब बिस्तारै त्यो प्रसेनजित महाराजले आफ्नो चाहिँ घनिष्ठ मित्र सेनापति बन्दुल सेनापति प्रति पनि अब सन्देह गर्न थाले। यो शङ्का उपशङ्का, यो सन्देहले साँच्चैकै यो चाहिँ पुरा यो शङ्काले लङ्का जलाउँछ भन्छन् नि, त्यस्तै भएको छ यो प्रसेनजित महाराजलाई। यो प्रसेनजित महाराज पनि अलिकति यो चाहिँ बुद्धि अलिकति कम खियाउँछ उसले। यसको धेरै घटनाहरू छ। प्रसेनजित महाराजको चाहिँ सवालमा चाहिँ प्रसेनजित महाराजको महारानीको नाम पनि मल्लिका नै थियो र बन्दुल सेनापतिको श्रीमतीको नाम पनि मल्लिका नै थियो। त्यसैले दुवैजना मल्लिका भएको कारणले प्रसेनजित मल्लिका र बन्दुल मल्लिका भनेर छुट्याउनु पर्थ्यो। त
त दुवैजनाको मल्लिकाहरूको चाहिँ साह्रै नै भगवान बुद्धप्रति साह्रै नै विश्वास, श्रद्धा, आस्था, गौरव चाहिँ थियो हैन। यता बन्दुल सेनापतिको श्रीमती मल्लिकाको पनि त्यत्तिकै तपाईँको बुद्ध धर्मसँगप्रति श्रद्धा थियो। त्यही बन्दुल सेनापतिको मल्लिकाले गर्दाखेरि नै प्रसेनजित महाराजकी मल्लिका महारानीको पनि भगवान बुद्धप्रति श्रद्धा हुन गएको। त्यसैले धेरै ठाउँमा यो चाहिँ प्रसेनजित महाराजकी मल्लिका महारानीले प्रसेनजितलाई धेरै कुरामा चाहिँ ज्ञान दिएको कुराहरू पनि छ के। त्यसैले चाहिँ एउटा चाहिँ उपयुक्त श्रीमती हैन, आफ्नो चाहिँ अर्धाङ्गिनी पाउनु पनि जीवनको एउटा चाहिँ सौभाग्यको विषय हुन जान्छ। हुन त प्रसेनजित महाराजले साँच्चैकै सौभाग्यशाली महारानी पनि पाएको थियो, मल्लिका देवी। त श्रीमती महारानी र बन्दुल सेनापतिकी श्रीमतीको चाहिँ भगवान बुद्धप्रति अगाध श्रद्धा र प्रसेनजितको पनि नभएको होइन, प्रसेनजितको पनि श्रद्धा थियो, बन्दुल सेनापतिको पनि श्रद्धा थियो। यद्यपि भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गरिरहँदाखेरि पनि यी चाहिँ जुन आसेपासेहरू छन्, त्यो प्रसेनजित राजाका त्यो आसेपासे त्यो न्यायाधीशहरूले बार बार त्यो चाहिँ होइन कान चाहिँ भर्न आउँदाखेरि कता कता चाहिँ डर चाहिँ लाग्न थाल्यो र बन्दुल सेनापतिमाथि सन्देह पनि गर्न थाले। कतै यसले चाहिँ मेरो सिंहासनमा चाहिँ आँखा गाड्यो भने त यसले त लिन सक्छ, यसले त एकचोटि उसले सबैले तलवार एकचोटि घुमायो भने त यो आसन पनि हडप्न सक्न, यो राज्य पनि उसले हडप्न सक्छ। त्यसैले यो न्यायाधीशहरूले भने जस्तै कहीँ यो बन्दुल सेनापतिले त्यस्तो एउटा चाहिँ अनैतिक कार्य गर्यो भने त मेरो सिंहासन र मेरो राज्य त खत्तम हुने भयो नि त भन्ने मनमा कटा कटा डर पनि उत्पन्न हुन थाले हैन। त्यस्तै हो नि, हामी चाहिँ कस्तो भन्दाखेरि अरूले भनेको कुराहरूमा हैन लागेर हामीले ठुल्ठुला चाहिँ कार्यहरू गरिरहेका हुन्छन् कि आफ्नो चाहिँ हृदयले भनेर आफ्नो हृदयले जानेर चाहिँ हिँड्नु भन्दा पनि हाम्रो जीवन चाहिँ अरूबाट हामी परिचालित हुन्छौँ कि यो एउटा चाहिँ विडम्बनाको विषय हुन जान्छ। किन त भन्दाखेरि अरूले तपाईँलाई कहिले पनि माथि उठाउँछ भन्ने कुरा त तपाईँले नसोच्दा हुन्छ, परिश्रम त आफैले गर्नुपर्छ माथि उठ्नको निमित्त हैन। त्यस्ता व्यक्तिहरू त कमै मात्रामा हुन्छ जसले चाहिँ अरूलाई माथि उठाएर आफू तल बसेर अरूलाई चाहिँ आड दिएर बस्छ। धेरै गाह्रो छ त्यस्ता कुराहरू चाहिँ। त प्रसेनजित महाराजले अन्तत के निर्णय गरे त भन्दाखेरि जसरी ती न्यायाधीशहरूले प्रसेनजित महाराजको कान भरे त्यही कुरालाई सही मानेर आफ्नो चाहिँ हितैषी मित्र बन्दुल सेनापतिलाई पनि अब आफ्नो चाहिँ जुन मार्ग छ त्यो मार्गबाट कसरी हटाउने भन्ने सोच्न थाले। त अब मनमा नकारात्मक सोच आएपछि शरीर र वचनले सकारात्मक कार्य गर्न सक्छ भन्ने त हुँदैन त्यो। त अब प्रसेनजित महाराजको मनमा बन्दुल सेनापति माथि नकारात्मक सोच आइसकेपछि अब यसको समाधान के हो त? साँच्चैकै बन्दुल सेनापतिले यो चाहिँ सिंहासन र राष्ट्रमा आँखा गाड्यो भने त बर्बादै हुने भयो। अब यसको समाधान के त? छलफल गर्न थाले। अब राजाले पनि अलिकति त्यसरी चाहिँ बन्दुल सेनापतिमाथि सन्देह गर्न थालेको कुरा ती न्यायाधीशहरूले थाहा पाएपछि त उनीहरूलाई त 16 मा 17 परिहाल्यो। त न्यायाधीशहरूले चाहिँ के विचार गरे त भन्दाखेरि पहिला त राजाले चाहिँ एउटा सन्देह पनि गरेको थिएन बन्दुल सेनापतिमाथि, अब त अलिकति सन्देह गर्न थाल्यो। यही मौका हो भनेर ती न्यायाधीशहरूले त राजालाई त उस्काई र राजाले पनि यसको समाधान के रहेछ त भनेर चाहिँ छलफल गर्दाखेरि ती चाहिँ न्यायाधीशहरू जो भ्रष्टाचारी थिए, जो बेइमान थियो,
जो राष्ट्रलाई चुसेर चाहिँ खाइरहेका थिए, मोटाइरहेका थिए, ती चाहिँ न्यायाधीशहरूले चाहिँ राजालाई के सल्लाह दिए त भन्दाखेरि, महाराज बन्दुल सेनापति जबसम्म जीवित छ तबसम्म यो कोशल राज्यको सिंहासन र राज्य सुरक्षित हुँदै हुँदैन। किन हुँदैन त भन्दाखेरि बन्दुल सेनापति आफैमा सुरवीर छन् र उसका 32 जना छोराहरू पनि त्यत्तिकै सुरवीर छन् भने यदि बन्दुल सेनापतिले मौका मात्र पर्नुपर्छ, बन्दुल सेनापतिले यो कोशल राज्यको सिंहासन र राज्य पनि हडप्न सक्छ, राज्य नै कब्जा लिन सक्छ, राज्यलाई नै कब्जामा राख्न सक्छ है महाराज। त्यसैले यो बन्दुल सेनापतिलाई जीवित छाड्यो भने त जुनसुकै अवस्थामा पनि यो सिंहासन र राष्ट्रको लागि घातक हुन्छ भनेर अब राष्ट्रप्रेमी, राष्ट्रभक्त, वफादार, इमान्दार, सत्यवादी, निष्ठावान त्यस्ता बन्दुल सेनापतिलाई ती चाहिँ त्यो चाहिँ बेइमान त्यो न्यायाधीशहरूले चाहिँ कसरी चाहिँ उसलाई चाहिँ व्याख्या गरिदिए त भन्दाखेरि राष्ट्रघातीको रूपमा चाहिँ व्याख्या गरिदिइसकेपछि मन्द बुद्धि भएका ती प्रसेनजित महाराज पनि अब ती न्यायाधीशहरूको चाहिँ कुरामा सहमति जनाइसकेपछि अब त्यसो भए उसलाई जीवित राख्नु भएन भनेपछि त उसको त अब चाहिँ हत्या गर्नु पर्यो होइन। अब मर्नेवालामा त छैन, उमेर त बाँकी नै छ, उसका छोराछोरीहरू पनि त्यत्तिकै छ। अब एकजनालाई मात्रै यसरी चाहिँ हत्या गर्ने हो भने त उसका त्यत्रा छोराछोरीहरू त उठेर आयो भने त यो राष्ट्रको लागि त ठुलै घात हुन्छ, ठुलै घात हुन्छ। त्यसैले जसरी हुन्छ त्यसरी बन्दुल सेनापति लगायत उसका छोराछोरीहरूलाई एक मुस्त हत्या गर्नुपर्ने योजना चाहिँ बनाउनु पर्यो भनेर चाहिँ प्रसेनजित महाराजले आफ्नो दिमाग खेलाए र ती जो चाहिँ बेमान त्यो न्यायाधीशहरू छन् तिनीहरूले पनि आफ्नो चाहिँ त्यो कालो दिमागलाई खियाए। एकजनालाई मात्रै त्यहाँ हत्या गर्ने बित्तिकै त अरू उसका छोराछोरीहरू छोराहरू त होइन उठेर आयो भने त उनीहरूले पनि तलवार घुमाइदियो भने त, धनुष बाण चढाइदियो भने त सकिगयो त। त्यसैले एकजना पनि उनीहरूको चाहिँ बाँकी नराख्ने गरी कसरी उनीहरूको हत्या गर्नु पर्ला। अब यो राष्ट्र यो चाहिँ होइन राज्यमा यो महलमै केही गरी चाहिँ हत्या गर्यो भने त मलाई ठुलै चाहिँ मलाई दोष लाग्छ। जनताहरूले चाहिँ यो विषयलाई चाहिँ कुनै पनि हालतमा स्वीकार्न सक्दैन। किन त भन्दाखेरि बन्दुल सेनापति र उसका छोराहरू त यो राष्ट्रको एउटा गहना भइसक्यो, सारा जनताहरूको मन मस्तिष्कमा बसिसक्यो, जनताहरूको प्रिय भइसक्यो। यस कृतिहरू त कति बढिसक्यो, सारा जनताहरूले चाहिँ जय जयकार साधुवाद हाई हाई भनिसकेको त्यस्तो व्यक्तिलाई राज्यको यो महलमा त यसलाई चाहिँ सकाउन सकिँदैन। त्यसैले यो बन्दुल सेनापतिलाई कसरी चाहिँ अब अन्त गर्ने भनेर दिन रात सोध्दै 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 ती चाहिँ न्यायाधीशहरूले पनि सोद्धा सोध्दै आखिरमा के एउटा चाहिँ योजना निकालेछ त सबैको सहमतिमा। त्यो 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 के भन्छ, त्यो भ्रष्टाचारी त्यो न्यायाधीशहरूको पनि भूमिका छ कि त्यसमा। राजाको दिमागलाई बिगार्ने नै तिनीहरू हो। जबकि त्यो प्रसेनजित राजाले बन्दुल सेनापतिलाई जस्तो विश्वास गरेको संसारमा अरू कसैलाई थिएन होला। तर आज सबभन्दा विश्वास गरेको त्यो आफ्नो साथी मित्रलाई नै ती चाहिँ न्यायाधीशहरूले संसारको सबभन्दा ठुलो शत्रु बनाइदियो के। प्रसेनजित महाराजले त्यो चाहिँ छुट्याउन सकेन र अन्ततः हत्या गर्ने निर्णयमा गए। अब बन्दुल सेनापति पनि प्रसेनजित महाराजसँग साह्रै नै निकटतम सम्बन्ध भएको, विश्वासमा अडेको सम्बन्ध हो नि त। प्रसेनजित महाराजले जे आज्ञा गर्नुहुन्छ, जे भन्नुहुन्छ त्यो त सहर्ष स्वीकार्ने, आफ्नै काम जस्तो गरेर। अब बन्दुल सेनापति त आफ्नै राष्ट्र जस्तो हो, कुशीनगरबाट त तपाईँको कोशल राज्यमा त आफ्नै मित्रको राष्ट्र मेरो पनि राष्ट्र हो भनेर आएका हुन् नि।
तर के गर्ने, यस्तो सच्चा मान्छेहरू, सत्यवादी मान्छेहरू अगाडि बढ्न खोज्यो भने यो खुट्टा तान्ने कति हुन्छन्। अझ खुट्टा मात्र तान्ने होइन, हत्या गर्नको निमित्त योजना बनाउने मान्छे पनि पछार पछार हुन्छन्। त्यसैले तपाईँ जति जति तपाईँ सत्यवादी, जति जति निष्ठावान, जति जति राष्ट्रभक्त तपाईँ भएर चाहिँ अगाडि बढ्नुहुन्छ, त्यति त्यति तपाईँले होसलाई पनि सम्हाल्दै जानुपर्छ। त्यत्तिकै होस पनि वृद्धि गर्नुपर्छ। जति जति तपाईँको नाम कमाइन्छ, दाम कमाइन्छ, तपाईँको यस-कृति फैलिन्छ, त्यति त्यति तपाईँ स्मृतिमा पनि बस्दै अगाडि बढ्नुपर्छ। नत्र भने जुनसुकै समयमा पनि अरू त्यो दाहा गर्नेहरूले तपाईँलाई दुर्घटनामा पार्न सक्छ। तपाईँ दुर्घटना हुने होइन कि तपाईँलाई दुर्घटनामा पार्न सक्छ के। जसरी चाहिँ बाटोमा हामी चाहिँ गाडीहरू गुराउँदै आफ्नै धुनमा होइन, सिधा केही छैन भनेर चाहिँ आफ्नै यात्रामा लागिरहे तापनि उताबाट यताबाट अर्को दिशाबाट आएर त्यो गाडीले ठोक्न आउन सक्छ कि। हो, त्यस्तो चिज पनि तपाईँले चाहिँ होस राख्नुपर्छ। त्यसैले यहाँनिर पनि तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि, जति जति तपाईँको चाहिँ जमिनबाट त्यो वृक्षहरू माथि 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 त्यो चाहिँ चढ्छ, यानि कि वृद्धि हुँदै आउँछ, त्यति त्यति त्यो वृक्षहरूले पनि त्यो जमिनभित्र पनि जडा पनि त्यति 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 गाड्छ अरे कि। जस्तै पिपलको बोटले जति उसले चाहिँ आफ्नो चाहिँ यो हाँगा बिङ्गालाई फैलाएको हुन्छ, त्यति नै उसले चाहिँ आफ्नो जडा पनि फिजाएको हुन्छ अरे कि। त्यसैले जतिसुकै हावा आओस् होइन, हुरी आओस्, त्यो पिपलको बोटलाई तार्नै सक्दैन। यदि त्यो पिपलको बोटले त्यसरी जडा पनि नगाडेको भए त्यो पिपलको बोट त कहिले ढल्थ्यो। त्यसैले तपाईँ पनि याद गर्नुहोस्, तपाईँ जति जति नाम कमाउनुहुन्छ, दाम कमाउनुहुन्छ, यस कृति होइन कमाउँदै तपाईँ अगाडि बढ्नुहुन्छ, त्यति त्यति तपाईँ झन्झन होसियार हुनुपर्छ, झन्झन सजग भएर हिँड्नुपर्छ। नत्र भने त तपाईँको त्यो प्रगति देखेर दाह हुने मान्छे तपाईँको मुखको अगाडि पो भन्दैन त, त्यो कसैको तपाईँको नजिक आएर चाहिँ देखिँदैन पो, निधारमा लेखेको हुँदैन त, तपाईँको प्रगतिमा मलाई ईर्ष्या लाग्यो भनेर लेखेको पो हुँदैन त। तपाईँको प्रगतिमा ईर्ष्या भएर मान्छेहरू छटपटिएर औषधि खाएर सुत्नुपर्ने मान्छेहरू कयौँ हुनसक्छ। त्यसैले सबै चिज के हामी पनि के हरेक चिजमा त्यसरी चाहिँ होस राख्नुपर्छ। त्यसैले त भगवान् बुद्धले अपमादने सम्पादित, हर हमेसा हामी स्मृतिवान भएर बस्नुपर्छ। अझ जति जति माथि मान्छेहरूको चाहिँ हाइट बढ्छ नि, त्यति त्यति त झन् होस स्मृति होइन अप्रमादित हुनै पर्छ। त बन्दुल सेनापति यति हाइटमा चढ्यो कि कौशल राज्यमा प्रसेनजित भन्दा पनि जनताहरूले चाहिँ साधुकार दिने, जय जयकार दिने कसलाई त भन्दाखेरि बन्दुल सेनापतिले। त पहिला त राजालाई आफ्नो साथीको त्यो यस कृतिप्रति खुसी नै थियो, गर्व नै थियो कि मैले एउटा चाहिँ सही उपयुक्त सेनापति मैले चाहिँ नियुक्त गरेर राखेको छु भनेर गर्व मान्ने त्यो मनले अब त के हो त भन्दाखेरि कसरी यो बन्दुल सेनापतिलाई अब मार्ने, कसरी हत्या गर्ने जम्मसम्म पनि सोचे। त्यो अरूबाट परिचालित भयो भने हामी मान्छेहरू प्राय गरी चाहिँ आफ्नो चाहिँ निर्णयमा, आफ्नो सोच विचारमा परिचालित हुँदैन कि, हामी त प्राय अरूकैबाट परिचालित हुन्छ। अब तपाईँ हे गरेर हाँस्नुहुन्छ, अरूले नै हँसाउनु पर्छ। तपाईँ आफै त हाँस्नुहुन्न, तपाईँ रुँदाखेरि पनि दुःख हुँदाखेरि अरूले नै गर्छ। सबै चिज अरूबाट हुन्छ के, तपाईँ आफै चाहिँ हाँस्न सक्ने रुन सक्ने चाहिँ छैन तपाईँ होइन। त्यो के हो त भन्दाखेरि स्मृति नभएको कारणले, होस नभएको कारणले, सजगता नभएको कारणले। त प्रसेनजितले अन्तमा के सोचे त भन्दाखेरि राजदरबारमा यसलाई हत्या गर्ने होइन, यसलाई चाहिँ अब सीमान्त प्रदेशमा पठाएर, सीमान्त प्रदेश भने कस्तो त भन्दाखेरि राज्यको सिमानामा त्यति बेला विद्रोहहरू उत्पन्न हुनुहुन्छ के, मान्छेहरूले विद्रोह गर्न थाल्छ के। अनि बार बार राजाहरूले चाहिँ आफ्नो राज्यको सीमान्तमा त्यसरी विद्रोहहरू उत्पन्न भयो भने ती विद्रोहीहरूलाई चाहिँ दमन गर्नको निमित्त बार बार सेनाहरू पठाउनु पर्छ। यानि कि अहिलेको भाषाबाट भन्ने हो भने गृहयुद्ध हुन्छ के। त्यति बेला पनि सिमानामा चाहिँ अलिकति मान्छेहरूले चाहिँ युद्ध गर्न थाल्छ कि, गृहयुद्ध भन्छ त्यसलाई होइन। आफ्नै
घरमा युद्ध भएको। त प्रसेनजितले के सोचे त भन्दाखेरि अब सीमान्त प्रदेशमा पठाएर उसलाई चाहिँ मृत्यु गराउन सकियो भने त जनताहरूले पनि सोध्ला नि त, अब चाहिँ विद्रोहीहरूलाई दमन गर्न जाँदाखेरि त्यही सिलसिलामा उसको पनि मृत्यु भयो होला भन्ने सोच्ला नि। अब दरबारमै मार्यो भने त हत्या भएको ठानिहाल्छ। अब जनताहरूले त मान्ने कुरै भएन। अब एकजना होइन, फेरि 33 जना छ उनीहरूको। ती 33 जनालाई एकैचोटि मार्नुपर्ने त्यो दरबारमा खासै सम्भव भएको विषय भएन। अब सीमान्त प्रदेशमा पठाएर त्यहाँ मार्न सक्यो भने त एकैचोटि सबैलाई पनि मार्न सकिन्छ भन्ने योजना अनुसार प्रसेनजित महाराजले, हेर्नुहोस् है, उसले चाहिँ अब एउटा चाहिँ हत्या गर्ने चाहिँ अब रणनीति लिए। त उसले चाहिँ के गरे त भन्दाखेरि केही सेनाहरूलाई बोलाए। केही सेनाहरूलाई बोलाएर के भने त भन्दाखेरि, ए सेनाहरू, तिमीहरू चाहिँ सीमान्त प्रदेशमा भएका विद्रोहीहरूसँग चाहिँ दमन गर्न जाऊ, यानि कि युद्ध गर्न जाऊ। र तिमीहरू त्यहाँ युद्ध गर्न गइसकेपछि तिमीहरूले यस्तो एउटा पत्र कोर्नु जुन पत्रमा चाहिँ विद्रोहीहरूले हामीलाई चाहिँ अब तहस नहस पार्न लागे। त्यसैले चाहिँ एउटा ठुलै शक्ति भएको सेनाहरू यहाँ चाहिँ सीमान्त प्रदेशमा विद्रोहीहरूलाई दमन गर्नको निमित्त ठुलै एउटा चाहिँ शक्तिशाली सेनाहरू चाहियो। नत्र भने त हामीलाई ती विद्रोहीहरूले तहस नहस पार्ने भयो भनेर तिमीहरूले पत्र कोरेर ल्याउनु, पत्र कोरेर पठाउनु। जाऊ तिम्रो सीमान्तमा गएर सीमान्तका त्यो विद्रोहीहरूलाई चाहिँ दमन गर्न गए जस्तो जाऊ तिम्रो। हुन त अब सीमान्तमा त्यस्ता विद्रोहीहरू हुन्छन्, हरेक राष्ट्रमा हुन्छन् होइन। असमझदारीको कारणले गर्दाखेरि प्रसेनजित महाराजको कौशल राज्यमा त्यस्ता असमझदारीको कारणले विद्रोहीहरू थिए। त राजाको आदेश अनुसार केही सेनाहरू चाहिँ सीमान्त प्रदेशमा गए। सीमान्त प्रदेशमा गएर उनीहरूले चाहिँ अब विद्रोहीहरूलाई चाहिँ होइन दमन गर्नको लागि केही कोसिस पनि गरे। त राजाको आदेश अनुसारमा गर्न सके पनि नसके पनि होइन, उनीहरूले चाहिँ एउटा पत्र चाहिँ के कोडेर पठाए त भन्दाखेरि, सीमान्त प्रदेशमा विद्रोहीहरू त ठुलो शक्तिशालीको रूपमा प्रस्तुत भइसके, अब हामीलाई त उनीहरूले निम्त्यान्न पार्ने अवस्था आइसक्यो। त्यसैले महाराज, हाम्रो लागि र राष्ट्रको लागि, यो सिमानाको लागि तपाईँले चाहिँ ठुलै शक्तिशाली सेनालाई चाहिँ पठाउनु पर्ने आवश्यकता भयो भनेर चाहिँ ती सेनाहरूले चाहिँ एउटा चाहिँ पत्र कोरेर पठाएछ। त्यसरी चाहिँ राजाले त्यो खेल खेलेको, ताकि त्यो पत्र अनुसार बन्दुल सेनापतिलाई देखाएर बन्दुल सेनापतिलाई त्यो सीमान्त प्रदेशमा पठाउन सकोस्। अब सानो तिनो मात्रै घटना भए त अरू अरू सेनाहरू पठाए पनि पुग्छ। अब यो बन्दुल सेनापति भनेको त ठुला कामको लागि जाने मान्छेलाई त्यस्तो सानो एउटा चाहिँ कामको लागि त अराउनु भएन। अब पत्र चाहिँ आउँदाखेरि चाहिँ पत्रमा त भयङ्कर अब हाम्रो राष्ट्रको सिमानाको हाम्रो सेनाको होइन सङ्कट त आइपरेको त्यहाँ देखाउनु पर्यो। त पत्र अनुसार चाहिँ प्रसेनजित महाराजले बन्दुल सेनापतिलाई बोलाइहाले। बन्दुल सेनापतिलाई देखाए त्यो पत्र। हे बन्दुल सेनापति, तिमी मेरो मित्र, तिमीरै कारणले गर्दाखेरि म आज चारै दिशाबाट ढुक्क भएर बसेका छौँ। तर आज सीमान्त प्रदेशमा विद्रोहीहरूले ठुलै टाउको उठाएछन्। हामीले सीमान्त प्रदेशका त्यो विद्रोहीहरूलाई चाहिँ दमन गर्नको निमित्त पठाएका ती सेनाहरूले पनि ती विद्रोहीहरूलाई चाहिँ दमन गर्न सक्ने अवस्था रहेनछ। पत्र अनुसार त्यो विद्रोहीहरू साह्रै शक्तिशाली रहेछ। अब हाम्रा ती सेनाहरूले पक्कै पनि त्यो विद्रोहीहरूलाई दमन गर्न सक्ने, समन गर्न सक्ने अवस्था आएन। त्यसैले चाहिँ अब यो राष्ट्रको सिमाना बचाउनको निमित्त, हाम्रा सैनिकहरूलाई बचाउनको निमित्त, हे बन्दुल सेनापति, तिमी आफै गएर त्यो सिमानामा भएका त्यो विद्रोहीहरूलाई दमन गरेर आउनु, समन गरेर आउनु। अब यो कार्य तिमीले मात्रै गर्न सक्छ। तिमीप्रति मेरो ठुलो भर छ, आशा छ, विश्वास छ। मुखले त भने विश्वास पनि छ भने, भर पनि छ भने, आशा पनि छ भने,
तर उसको भित्रभित्र त के छ त, योजना छ, उसलाई सीमान्त प्रदेशमा पठाएर उसलाई चाहिँ हत्या गर्ने उसको योजना थियो नि त। अब बन्धुले सेनापति साह्रै नै राष्ट्रप्रेमी, आज्ञाकारी, आफ्नो राष्ट्रको लागि कुनै पनि कार्य गर्न सक्ने बन्धुल सेनापतिले चाहिँ के भन्यो त भन्दाखेरि, महाराज प्रसेनजित, तपाईँको विश्वास, तपाईँको आशा, तपाईँको भरोसामा म कुनै बेला पनि दाग लाउने दिने छैन। म अवश्य पनि त्यो सीमान्त प्रदेशमा गएर ती विद्रोहीहरूलाई चाहिँ दमन गर्नेछु, समन गर्नेछु, मैले तपाईँलाई वचन दिएँ। यो बन्धुल सेनापतिको वचन भयो। राजाको प्रिय पात्र बन्धुल सेनापति। त प्रसेनजित महाराजलाई त्यही कुरा उसले कानले सुन्नु मन थियो। त्यही कुरा सुन्नु पाउँदाखेरि त यति शीतल भयो कि, यति शीतल भयो कि होइन, त्यस्ता षड्यन्त्र गएर शीतल भएको शीतल पनि सदा टिक्छ र भने टिक्दैन नि। अहिले त मन शीतल होला, तर त्यही कार्यले गर्दाखेरि भविष्यमा त्यसको मन कति पोल्छ नि। त्यसैले चाहिँ कार्य गर्दाखेरि अहिले मलाई शीतल हुन्छ भनेर चाहिँ गलत कार्य कहिले पनि नगर्नुहोस्। त्यो एकछिनको शीतलताले तपाईँको जिन्दगीभर तपाईँलाई ताप हुन्छ, राप हुन्छ। त्यसपछि प्रसेनजित महाराजले के भने त भन्दाखेरि, बन्धुल सेनापति, तिमीप्रति मेरो नाज छ, तिमीप्रति मेरो गर्व छ। मलाई यो विश्वास छ कि तिमी त्यहाँ सीमान्त प्रदेशमा गएर अवश्य पनि तिमीले चाहिँ विद्रोहीलाई दमन गर्नेछौ। त्यसैले तिमी एक्लै मात्र नजानु, तिम्रा चाहिँ छोराहरू सुरवीरहरूले पनि त्यस्तो एउटा सुरवीरताको एउटा चाहिँ होइन मेडल पाओस्, होइन एउटा चाहिँ पकडी पाओस् न। सबै मान्छेहरूले पनि त्यो चाहिँ सफलतामा तिमी मात्र होइन, तिम्रा छोराहरू पनि समावेश होस् न। त्यसैले ए बन्धुल सेनापति, तिमी र तिम्रा छोराहरू सबै गएर त्यो चाहिँ सीमान्त प्रदेशको त्यो विद्रोहीहरूलाई चाहिँ दमन गरेर आउनु, समन गरेर आउनु। त बन्धुल सेनापतिले के भने त भन्दाखेरि, मेरा छोराहरू त मेरा छाया समान हुन् महाराज, म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ आउँछन् उनीहरू, त्यसैले त मेरो यो भुजाहरू अझै बलिया भएका छन् भन्यो नि त। हो नि त, छोराछोरीहरू बलियो भयो भने पिताहरूको, माता पिताहरूको चाहिँ भुजा बलियो भएको जस्तो के, खुट्टाहरू बलियो भएको जस्तो हुन्छ अरे के। हेर्नुहोस् है, छोराछोरीले सुनिरहेका छन् भने यस्तो छोराछोरीहरू चाहिँ तपाईँहरू चाहिँ एउटा चाहिँ सत्य निष्ठा होइन उन्नति प्रगति गरेर तपाईँले देखाउनु भयो भने तपाईँहरूको चाहिँ पिता बुवा आमाहरूको यो चाहिँ काँध नै बलियो हुन्छ अरे कि। त बन्धुल सेनापतिले त्यसो भनेपछि छोराहरूलाई सहित पनि छोराहरू जाउँ, जसले हाम्रो लागि सेनापतिको पददेखि लिएर न्यायालयको पददेखि लिएर सारा हामीलाई गरेको छ। आज त्यही राजाको लागि यस्तो सङ्कट आएको छ, त्यही राष्ट्रको लागि आज सङ्कट आएको छ भने त्यस्ता सङ्कटहरूलाई टारेर एउटा राष्ट्रभक्त चाहिँ प्रस्तुत गर्ने यही मौका हो छोराहरू। आफ्नो पुरुषार्थ, आफ्नो सुरवीरता देखाउने यही मौका हो भनेर चाहिँ बन्धुल सेनापतिले छोराहरूको चाहिँ एउटा चाहिँ के भन्छ अब आत्मबल भनौँ न, होइन मनोबल चाहिँ वृद्धि गराए। छोराहरू पनि आज्ञाकारी, पिताको चाहिँ आदेश मात्र चाहिन्छ। उनीहरूले तलवार घुमाउने, त्यो चाहिँ धनुषबाण चलाउने त उनीहरूलाई के न के। त पिताको चाहिँ आज्ञा अनुसार चाहिँ बन्धुल सेनापति लगायत 32 जना छोराहरू जहाँ विद्रोहीहरूले चाहिँ विद्रोह गर्न थालेका थिए सीमान्त प्रदेशमा, त्यतैतिर चाहिँ बन्धुल सेनापति र उसका छोराहरू चाहिँ गए राजालाई आज्ञा लिएर। राजा प्रसेनजित, तपाईँ टुक्क भएर बस्नुहोस्, कुनै चिन्ता लिनु पर्दैन, तपाईँको यो राज्यको र यो सिमानाको कुनै पनि खतरा तपाईँले चाहिँ महसुस गर्नुपर्ने छैन जबसम्म बन्धुल सेनापति र उसका छोराहरू छ भनेर गर्वका साथ राजासँग विदाई मागेर सीमान्त प्रदेशमा गए। त राजालाई त्यो खुसी लाग्यो, ओहो यहाँसम्म त हामीले चालेको यो षड्यन्त्र सफल भइरहेको छ, तर पूर्ण सफल त भएको छैन। त पूर्ण सफल तब हुन्छ जब चाहिँ
बन्धुल सेनापति लगायत उसका छोराहरू सबका सब मृत अवस्थामा पुग्छ, तब मात्रै उसलाई चाहिँ आफ्नो चाहिँ योजना सफल भएको मान्ने भयो नि त त्यसले। त अगाडि त खुसी भएको जस्तै गरेर देखाइदिए नाटक, होइन? त बन्धुले सेनापतिहरू गइसकेपछि प्रसेनजित महाराजले फेरि एउटा अर्को चाहिँ अलिकति शक्तिशाली एउटा सेनाको टोकडी बोलाए। त तिनीहरू साँच्चै राजाको विश्वासिलो सेनाहरू, गोप्य सेनाहरू, आज्ञाकारी सेनाहरू, निजी सेनाहरू थियो तिनीहरू। किन त भन्दाखेरि षड्यन्त्रमा प्रयोग भएका ती सेनाहरू त साँच्चै एउटा चाहिँ गोपनीयता राख्ने चाहियो नि त। त्यसपछि राजाले ती सेनाहरूलाई ठुल्ठुला आश्वासन दिएर, यदि राजाले भनेको तिमीहरूले चाहिँ मान्छौ भने यस्तो यस्तो गरिदिउँला, उस्तो उस्तो गरिदिउँला भनेर लोभ लालच, होइन, ठुलै आश्वासन दिएर के आज्ञा गरे त भन्दाखेरि, हे सेनाहरू, मेरो सबभन्दा विश्वासिलो सेनाहरू, यदि यो कार्य तिमीहरूले सफल गरेर आयो भने तिमीहरूको जीवनलाई म माल पनि गरिदिउँला। यो राज आज्ञा हो, यदि यो राज आज्ञा मानेन भने फेरि तिमीहरू चाहिँ शिर गर्दन पनि होइन काट्न सक्ने राजदण्ड भोग्नु पर्ने पनि अवस्था आउन सक्छ। त्यसैले बन्धुल सेनापति सीमान्त प्रदेशमा विद्रोहीहरूलाई दमन गर्न समन गर्न गएका छन्। मलाई विश्वास छ जस्तो सुकै विद्रोहीहरू आए पनि बन्धुल सेनापतिको अगाडि कुनै पनि विद्रोहीहरूले चाहिँ धेरै समय टिक्न सक्ने अवस्था नै हुँदैन, त्यो मलाई थाहा छ। अवश्य पनि जस्तो सुकै ठुलो विद्रोही आए पनि उसले चाहिँ परास्त गरेरै आउँछ, शान्त गरेरै आउँछ। यद्यपि बन्धुल सेनापति आए मात्रै भन्यो भने पनि कति विद्रोहीहरू त भागाभाग हुन्छन्, तितर बितर हुन्छन्। त्यस्तो बन्धुल सेनापति र उसका छोराहरू चाहिँ सीमान्त प्रदेशमा गएका छन्। तर हे सेनाहरू, यो कुरा गोप्य रहोस्। मलाई बन्धुल सेनापति मिठो लागेन। उसले यो राज्यमा र यो राज्यको सिंहासनमा उसले आँखा गाडिरहेको छ। मौका पाउने बित्तिकै उसले सिंहासन र राज्य हराउन सक्छ। त्यसैले उसले बाँच्ने अधिकार छैन। यो कौशल राज्य हो, यो प्रसेनजित राजाको राज्य हो। त्यसैले यो राज्यमा आँखा गाड्ने, यो सिंहासनमा आँखा गाड्नेले जिउने अधिकार छैन। त्यसैले यी सेनाहरू, तिमीहरूले सिधै बन्धुल सेनापतिसँग युद्ध गरेर त कहिले पनि तिमीहरूले जित्न सक्दैनौ, उसलाई मार्न पनि सक्दैनौ। तिमीहरू नै चाहिँ मृत्युशय्यामा सुत्नुपर्ने हुन्छ। त्यसैले उसलाई मार्नको निमित्त एउटै मात्र उपाय छ, जाल, जेल, षड्यन्त्र। अगाडि होइन, त्यसलाई पछाडिबाट चाहिँ आक्रमण गरेर मात्रै उसलाई चाहिँ के गर्न सकिन्छ, उसलाई परास्त गर्न सकिन्छ, उसलाई हत्या गर्न सकिन्छ। त्यसैले हे सेनाहरू, हामीलाई थाहा छ कि अब ऊ सीमान्त प्रदेशमा गइरहेको छ। जब उसले सीमान्त प्रदेशमा विद्रोहीहरूलाई चाहिँ शान्त दान्त गरेर फर्किन्छ, त ऊ विजय भएको जस्तो गरी खुसियाली भएर आइरहेको बेलामा तिमीहरूले बीच बाटोमा उनीहरूले कुनै पनि युद्धको तयारी गर्नै अवसर नपाउने गरी तिमीहरूले एकै नासले चाहिँ तिमीहरूले चाहिँ होइन लुकेर धनुष बाण प्रहारबाट उनीहरूको ज्यान लिइदियो उसलाई भनेर चाहिँ प्रसेनजित महाराजले एउटा अर्कै फेरि चाहिँ सेनाको टुकडीलाई चाहिँ फेरि पठाइदिएछ। बन्धुल सेनापतिसँग पनि पठाएछन् सेनाहरू, तर उनीहरूलाई पनि के भनेर भएका छन् त भन्दाखेरि, यदि तिमीहरू बन्धुल सेनापतिसँग गएका अरू सेनाहरूले पनि यदि मौका भयो भने त्यसलाई पनि त्यही उसलाई चाहिँ सकाए पनि हुन्छ। तर मौका त आउँदैन बन्धुल सेनापतिको अगाडि त्यसरी चाहिँ मौका लिनु भनेको त त्यो त सम्भव भएको विषय भएन। बन्धुल सेनापतिसँग पठाएका सेनाहरूलाई पनि त्यही आदेश छ, मौका अवसर आयो भने यसलाई मारिदिनु।
यदि उनीहरूले मार्न सकेन भने चाहिँ अब फेरि त्यो विद्रोहीलाई दमन गरेर चाहिँ राज्यमा फर्किरहँदाखेरि बाटोमा कसैले नदेखिकन एकैचोटि हमला गरेर धनुष बाणले चाहिँ हानेर उनीहरूको हत्या गरिदिनु। यो योजना सफल भएन भने त्यो योजना गरेर के एउटै मात्र योजना त सफल हुन नसकेला नि। त ती सेनाहरू पनि राजाको आज्ञा अनुसार उनीहरू पनि राष्ट्रभक्त नै जस्तो भएर हाम्रो चाहिँ सिंहासन र राष्ट्रको लागि यस्तो चाहिँ ठुलै चाहिँ एउटा चाहिँ हैन भय अन्तराय आउने रहेछ यो बन्दुले सेनापतिको कारणले, त्यसो भए ठिकै छ, राजाको आदेशमा हामीले पनि उसलाई मौका आउने बेलामा बीच बाटोमा अवश्य पनि उसलाई चाहिँ सखा पारिदिनेछु भनेर राजालाई आश्वासन दिएर अर्कै एउटा चाहिँ शक्तिशाली टोकडी हैन एउटा चाहिँ सेनाहरूको एउटा समूहलाई लुकी छुपी बन्दुले सेनापति यदि चाहिँ फर्कियो भने चाहिँ बीच बाटोमा उसलाई चाहिँ सखा पार्ने योजना बनाएर सेनाहरू पठाएछ। अब बन्दुले सेनापति सीमान्त प्रदेशमा गएछन्। सीमान्त प्रदेशमा जाने बित्तिकै त्यहाँका विद्रोहीहरूले बन्दुले सेनापति सहित उसका चाहिँ 32 जना छोराहरू र सेनाहरू चाहिँ विद्रोहीहरूलाई दमन गर्न समन गर्नको निमित्त आइरहेका छन् भन्ने थाहा मात्र के पाएका थिए, सीमान्त प्रदेशका ती सम्पूर्ण विद्रोहीहरू त भागा बाग तितर बितर भए। बन्दुले सेनापतिले धनुषबाण उठाउनै परेन, उसका छोराहरूले पनि धनुषबाण उठाउनै परेन। नामै काफी छ के नामै काफी छ बन्दुले सेनापतिको। किन त भन्दाखेरि कुनै पनि व्यक्तिले बन्दुले सेनापतिको अगाडि आएर धनुषबाण लिएर चाहिँ युद्ध गर भन्ने कसैको आँट थिएन, सामर्थ्य पनि छैन। बन्दुले सेनापतिको एउटै बाणले सारा युद्ध जित्थ्यो के। त्यस्तो चाहिँ एउटा चाहिँ प्रतिभाशाली हैन, त्यस्तो सिपले युक्त भएको बन्दुले सेनापति, त्यस्तो सुरवीर बहादुर, अहिलेको हिसाबमा त बलवान के। त्यसपछि सबै विद्रोहीहरू भागाभाग भइसकेपछि त अब के चाहियो र, अब युद्ध गर्नु परेन। सीमान्त प्रदेशमा त्यो विद्रोहीहरूले गर्दाखेरि दुःख पाएका जनताहरू सबैलाई घाँस बाँस कपासको व्यवस्था गरिदिए बन्दुले सेनापतिले। जनताहरूलाई दुःख भयो नि त त्यो विद्रोहीको कारणले, कति युद्ध भएर त्यहाँ कति हानि भयो होला, कति नोक्सान भयो होला। घाँस बाँस कपासको व्यवस्था गर्दै जनताहरूलाई चाहिँ न्याय निसाब गर्दै जनताहरूलाई सुख सुविधा दिँदै जनताहरूलाई चाहिँ विभिन्न कुराहरू चाहिँ आश्वासनहरू दिँदै जीवन सुखमय शान्तिमय बनाउनको निमित्त विभिन्न योजनाहरू दिँदै बन्दुले सेनापतिले त्यो सीमान्त प्रदेशका जनताहरूलाई खुसी पारे। त सीमान्त प्रदेशका ती जनताहरूले पनि ओहो बन्दुले सेनापतिले यस्तो यस्तो गरे भने हामीले सुनेको मात्र थिए, आज त हामी आफ्नै प्रत्यक्ष रूपमा हामीले चाहिँ अनुभव गर्न पाए, धन्य छ बन्दुले सेनापति। यो राष्ट्रको निमित्त यस्ता सेनापति भएकै कारणले आज कोशल राज्य यस्तो महान विशाल भएको, कसैले पनि आँखा गाडेर हेर्न नसकिने अवस्थामा पुगेको त्यो के भन्छ कोशल राज्य। बन्दुले सेनापति पनि जनताहरूको खुसीमा खुसी हुने, जनताहरूको दुखीमा दुखी हुने एउटा चाहिँ राजनेताको चाहिँ गुण भएको व्यक्ति हो के त्यो। जनताहरूको दुःखलाई चाहिँ हेर्न नसकिने राजा हुनुपर्छ, राजनेता हुनुपर्छ। जनताहरूको हाँसोमा खुसी हुने, जनताहरूको हाँसोमा दुखी हुने नेता हुनुपर्छ, त्यो मात्र सच्चा नेता हुन्छ। त्यस्ता नेता पाउनु त दुर्लभ छ, दुर्लभ छ। अब बन्दुले सेनापति जस्तो आउनु पर्यो। हरेक देशमा जनताको खुसीमा रमाउने, जनताको दुःखमा चाहिँ दुखित हुने, जनताको हाँसोमा खुसी हुने, जनताको हाँसोमा दुखी हुने, जनताहरूको लागि घाँस बाँस कपासको व्यवस्था गर्ने, जनताहरूको चाहिँ सुविधाको निमित्त जे जे चाहिन्छ स्वास्थ्य शिक्षा रोजगार समृद्धि उन्नतिको लागि चाहिँ बन्दुले सेनापतिले जनताहरूलाई चाहिँ मैत्री करुणा चित्त राखेर गर्न सक्ने सीमासम्म सबका सब गरिदिएपछि त जनताहरू त खुसी हुने भइहाल्यो।
त जनताहरूले जय जयकार गरिसकेपछि बन्धुले सेनापति लगाएर उसका छोराछोरीलाई यति खुसी भयो कि वास्तवमा आफूलाई केही प्राप्त गरेर आफूलाई केही चाहिँ गरेर चाहिँ खुसी हुनुभन्दा जब तपाईँले अरूको लागि खुसी बाँड्नुहुन्छ, अरूको लागि केही गर्नुहुन्छ, त्यहाँबाट प्राप्त हुने खुसीको सीमा नै हुन्न के, सीमा नै हुन्न। त हामी त के हो, आफ्नो लागि गर्ने, आफ्नो लागि सोच्ने, हैन, अनि खुसी भइरहेका छौँ। त्यो त चिना मसिना खुसी हो रहेछ के। वास्तवमा खुसी त त्यहाँ छ जब तपाईँले अरूको निमित्त तपाईँ के गर्नुहुन्छ, अरूको मुहारमा तपाईँले खुसी ल्याउन सक्नुहुन्छ, अरूको जीवनमा तपाईँले सुख ल्याउन सक्नुहुन्छ, अरूको जीवनलाई तपाईँले चाहिँ दुःखबाट मुक्त गराउन सक्नुहुन्छ, तब त्यो सुख भनेको चाहिँ अनन्त हुन्छ कि, त्यो सुख भनेको अनन्त हुन्छ। त्यसैले चाहिँ सुख प्राप्त गर्ने त आफूले हो, तर त्यहाँ अरूलाई केही गरेर तपाईँले प्राप्त गर्नुहोस् त। आफूलाई गरेर प्राप्त गर्नुभन्दा, आफन्तहरूलाई गरेर प्राप्त हुनुभन्दा अरूलाई गरेर तपाईँले चाहिँ सुख पाउनुहोस् त। त्यो सुख चाहिँ दीर्घकालसम्म तपाईँलाई चाहिँ मक्ख पर्ने गरी तपाईँलाई चाहिँ भित्रभित्रै प्रीति उत्पन्न गराउने सुख हुन्छ क्या त्यस्तो। त बन्धुले सेनापति त सारा जनतालाई आफ्नो परिवार ठान्ने त्यो बन्धुले सेनापति त उसले चाहिँ जनताहरूको चाहिँ मुहारमा खुसी आएको देखेपछि त कति आनन्द, जनताहरूको जीवनमा सुख छाएपछि त कति आनन्द, कति सन्तोष मानेर आखिरमा त्यो एउटा चाहिँ शुभ समाचार राजालाई सुनाउनु पर्छ। राजा पनि कति खुसी हुँदो हो। राजाले यस्तो ठाउँमा हामीलाई पहिल्यै पठाएको भए यतिका जनताहरूले दुःख पाउने थिएन। धन्न राजाले समयमै हामीलाई पठाएको कारणले जनताहरूले आज सुख पाए भनेर राजाको गुणगान गाउँदै ती बन्धुले सेनापति र उसका छोराहरू 32 जना छोराहरू तिनीहरू चाहिँ राजदरबारतिर फर्के राजालाई सीमान्त प्रदेशको खबर सुनाउनको निमित्त। त यता राजाले चाहिँ बीच बाटोमा ती सेनाहरू जुन चाहिँ हत्या गर्नको लागि तयार भइरहेका ती सेनाहरूलाई चाहिँ बीच बाटोमा झारीहरूमा बाटोको जुन झारी हुन्छन् ती झारीहरूमा चाहिँ लुकाएर राखेका रहेछ। त्यो पनि कसरी, धनुष बाण तानेर बसिरहेका ती चाहिँ सेनाहरू थिए, राजाका सेनाहरू। किन त बन्धुलो सेनापति लगायत उसका छोराहरूलाई हत्या गर्नुको निमित्त। त बन्धुले सेनापति बाटोमा रथमा घुर्दै आउँदाखेरि, रथमा चढ्दै आउँदाखेरि, रथमा सवारी हुँदै उसले त अब जनताहरूको त्यो सुखलाई हैन सम्झी चाहिँ अब चाहिँ मन आनन्द सन्तोष पारेर आइरहेका थिए। उसका छोराहरू पनि ओहो जनताहरूलाई हामीले गरेर कति सुख पाए बाबा भनेर चाहिँ मनमा प्रीति उत्पन्न गराउँदै आइरहेका थिए। युद्ध गर्नुपर्ने त कुनै अवस्था नै थिएन त्यहाँ। बाटोमा त्यस्तो चाहिँ भय अन्तरा आउँछ भन्ने त कुनै पनि त्यस्तो चाहिँ सन्देह नै छैन। किन त भन्दाखेरि आफ्नै राज्य हो, त्यसमाथि पनि बन्धुले सेनापति आइरहेको छ, कसले त्यहाँ चाहिँ भय उपद्रव गर्ला र। विद्रोही त भागिसके। विद्रोहीहरू भागिसकेपछि त निर्धक्कका साथ बन्धुले सेनापति लगेर उसका छोराहरू चाहिँ बाटोमा आइरहेका थिए। उनीहरूलाई थाहा थिएन कि उनीहरूको चाहिँ कालले उनीहरूलाई पर्खिरहेको छ। उनीहरूको हत्याको षड्यन्त्र त्यहाँ भइरहेको छ बीच बाटोमा। उनीहरूलाई अट्टो पट्टो थिएन। यदि अट्टो पट्टो भइदिएको भए त्यो चाहिँ बन्धुले सेनापतिले एउटा मात्र बाण हान्न पाए पनि पुग्थ्यो। हुन त ती चाहिँ बन्धुले सेनापतिलाई चाहिँ हत्या गर्न आउनेहरूको मन चाहिँ शान्त चाहिँ अवश्य पनि थिएन। केही गरी चाहिँ कहीँ खिटिक्क मिस्टेक भयो भने त सबको ज्यान जाने पक्का थियो। त्यसैले ती सेनाहरू पनि एकदम हैन होशियार भएर कुन बेला चाहिँ बन्धुले सेनापति र उसका छोराहरू चाहिँ हात हतियारबाट चाहिँ मुक्त भएर बसेको हुन्छ त्यति बेला हामीले चाहिँ धनुषबाण हान्ने हो। उनीहरूले धनुषबाण समात्न मात्र पाउँदाखेरि नै हाम्रो ज्यान गयो भनेर सम्झे पनि हुन्छ भन्ने जस्तो मनमा लिएर ती सेनाहरू चाहिँ त्यो
झाडीमा लुकेर बसिरहेको थियो। त उनीहरू विजय भएको जस्तो ठानेर खुसी भएर आनन्दित भएर चाहिँ रथ यात्रा गर्दै आइरहेका थिए। त्यत्तिकैमा झाडीमा बसेका ती चाहिँ गुप्तचर होइन, हत्याराहरूले त एक्कासी चारैतिरबाट विषयुक्त बाणहरू चाहिँ एकैचोटि प्रहार गर्दाखेरि ती विषयुक्त ती बाणहरू गएर चाहिँ बन्दुल सेनापतिको छातीमा लाग्यो, उसका छोराहरूको छातीमा पनि लागे। विषयुक्त त्यो चाहिँ बाणले लाग्ने बित्तिकै कति अब हानि भयो होला शरीरको लागि। यद्यपि बन्दुल सेनापतिले चाहिँ बाणले लागे तापनि उठेर चाहिँ यो बाण कसले हानेको जस्तो चाहिँ चारैतिर हेर्दाखेरि पनि कोही पनि थिएन। अब कहाँ के गर्ने, अब यहाँ कहीँ पनि देखेको छैन। किन त भन्दाखेरि सबै झाडीमा लुकेर त्यहाँबाट बाणले हानेको रहेछ नि त। बाणले मात्र हानेको भएर त्यो बाणलाई निकालेर गर्थ्यो, त्यो बाणमा पनि विष हालेको रहेछ कि। विषधारी बाणहरूले हान्दाखेरि त लास्टमा चाहिँ बन्दुल सेनापतिले ओहो चारैतिर हेर्दाखेरि पनि कोही पनि छैन त भनेर चाहिँ अब जसो तसो चाहिँ अब युद्ध त गर्नुपर्ने अवस्था आयो भनेर चाहिँ आफ्नो चाहिँ धनुष बाण लिनै नपाउँदै आखिरमा विषधारी बाण भएको कारणले गर्दाखेरि एक्कासी त्यसरी चट्याङ परे जस्तो चारै दिशाबाट बाणको वर्षा भएको कारणले गर्दाखेरि बन्दुल सेनापति लगायत उसका छोराहरूले धनुष बाण पनि समाउन पाएन। 32 जना छोराहरू र बन्दुल सेनापति बीच बाटोमा नै मृत्यु भए, यानि कि हत्या गरे। सबैको हत्या गरिदिए। हेर्नुहोस् त्यहाँ सबैको हत्या गरिदिए। पुरै चट्याङ परे जस्तो भयो। त्यहाँ पुरै चट्याङ परे जस्तो भयो। बिचरा त्यो चाहिँ बन्दुल सेनापतिहरूलाई धनुष बाण हान्नेहरू पनि एकदमै डरमा थियो। हामीले हानेको बाण केही गरे चाहिँ मिस्टेक भयो, गलत हुन गयो भने त हाम्रो ज्यान गयो। तर एक्कासी चारै दिशाबाट त्यत्रो बाण हान्दाखेरि त सानोतिनो दल त पक्कै होइन होला। बन्दुल सेनापतिलाई हत्या गर्नको निमित्त सानोतिनो बलले चाहिँ हान्नु त के आँट पनि गर्दैन। तर यहाँ चाहिँ एक्कासी त्यसरी विषधारी त्यो बाणले हान्दाखेरि चाहिँ बन्दुल सेनापतिको पनि मृत्यु भयो, उसका 32 जना छोराहरूको पनि मृत्यु भयो। त्यसपछि ती चाहिँ हत्यारा ती सेनाहरूले आएर बन्दुल सेनापतिको शिर छिनाल्दिए। उसका 32 जना छोराहरूको पनि शिर छिनालेर टाउको लिएर उनीहरू चाहिँ राजदरबारमा गए कि राजालाई त्यो टाउको देखाउनु पर्यो कि हामीले बन्दुल सेनापतिलाई हत्या गरिसकेका छौँ भनेर। नत्र त विश्वास गर्दैन। किन त भन्दाखेरि बन्दुल सेनापतिलाई तिमीले मार्यो भनेर त के प्रमाण छ भने प्रमाण भएन भन्दा कसैले पत्याउने त्यहाँ अवस्थै थिएन। त राजाको एउटा चाहिँ विश्वास जित्नको लागि भए पनि होइन, प्रमाणको रूपमा चाहिँ तिनीहरूले चाहिँ टाउको काटेर लगेको रहेछ। हेर्नुहोस् त बन्दुल सेनापतिको कसरी अन्त भयो, उसको छोराहरू पनि अन्त भए। त राजाले ती टाउकोहरू चाहिँ साँच्चैकै प्राप्त गरिसकेपछि त निर्धक्क भए। अब मेरो चाहिँ सिंहासन चाहिँ सुरक्षित भयो, अब मेरो राष्ट्र सुरक्षित भयो भनेर खुसी भएर उसले चाहिँ अब उसको श्रीमती मल्लिकालाई चाहिँ अब पत्राचार गर्नु पर्यो भनेर एउटा पत्र पनि पठाए। तिम्रा श्रीमान लगायत तिम्रा 32 जना छोराहरू सीमान्त प्रदेशमा विद्रोहीहरूलाई दमन गर्न जाँदाखेरि सबैको हत्या भयो, मर्यो भनेर चाहिँ अब भन्नु पर्यो। त्यसरी चाहिँ पत्र कोरेर पठाएछन्। घटना के भयो त भन्दाखेरि त्यही दिन चाहिँ बन्डुल मल्लिकाले आफ्नो निवासमा 500 जना अब होइन, प्रसेनजितकोमा त 500 जना आउँथ्यो। त्यहाँ पनि अब भन्तेहरू चाहिँ भोजन आइरहेको समयमा
भिक्षुहरूलाई भोजन गराइरहने त्यो दिन थियो। भिक्षुहरूको भोजन निमन्त्रणाको त्यो दिन थियो। भिक्षुहरूलाई भोजन पनि गराइरहे। भिक्षुहरूलाई भोजन गराउने क्रममा एकजना त्यो मल्लिकाको एउटा चाहिँ सेविकाले, परिचारिकाले एउटा घिउको त्यो भाँडो, माटोको घिउको भाँडो चाहिँ होस गुमाएर भोजन गराइरहेको त्यो समयमा भिक्षुहरूको अगाडि होस गुमाएर आफूले समाएर ल्याएको त्यो घिउको त्यो भाँडो, त्यो चाहिँ माटोको भाँडोमा होइन घिउ राखेर ल्याएको रहेछ। त्यो भाँडो लिएर आउँदाखेरि होस गुमाएर त्यो हातबाट खसेर भिक्षुहरूको सामुन्ने नै त्यो घिउ खसिसकेपछि त्यो भाँडो फुटेर घिउहरू सबै भुइँमा चाहिँ बगेछ। एक्कासी त्यस्तो घटना घटिसकेपछि त्यहाँ चाहिँ सारीपुत्र भन्ते पनि थियो त्यति बेला भोजनको लागि पाल्नु भएको। सारीपुत्र भन्तेले अब एउटा परिचारिकाले त्यसरी चाहिँ घिउको त्यो भाँडो खसालेर फुटाइसकेपछि घिउ सबै त्यो भुइँमा बगिसकेपछि अब मल्लिकाले चाहिँ अब मनमा चाहिँ अलिकति नराम्रो मान्ला भनेर चाहिँ सारीपुत्र भन्तेले मल्लिकालाई के भने त भन्दाखेरि, हे मल्लिका, यो घिउको भाँडो फुट्ने स्वभाव भएको चिज खसेर फुट्यो, उसको स्वभाव फुट्ने हो, उसले आफ्नो स्वभाव ग्रहण गरे, यसमा कुनै अफसोस नमान र आफ्नो परिचारिकालाई पनि केही त्यस्तो अफसोस मान्ने किसिमले कुनै व्यवहार नगर। जसको फुट्ने स्वभाव छ त्यो फुटेर गयो भनेर चाहिँ सोच्नु है भनेर चाहिँ सारीपुत्र भन्तेले मल्लिकालाई उसको मन बुझाउनको निमित्त, मन राख्नको निमित्त सारीपुत्र भन्तेले त्यो शब्दहरू प्रयोग गरे। फुट्ने स्वभाव भएको भाँडो फुटेर गए, अफसोस नमान्नु, अफसोस नमान्नु भनेर भनेको के मात्र थियो? मल्लिकाले आफ्नो यो पटुकामा राखिएको एउटा त्यो चिठी, जुन चाहिँ त्यो प्रसेनजित महाराजको तर्फबाट दूतहरू पठाएर त्यो पत्र पाएको थियो, त्यो पत्र देखाएर सारीपुत्र भन्तेलाई के भने त भन्दाखेरि, भन्ते यो माटोको भाँडो खसेर फुट्ने स्वभाव भएको यो भाँडो फुटेर म किन चाहिँ अफसोस मानौला र, जबकि आजै बिहान मलाई पत्र आएको थियो भन्ते, मेरा श्रीमान सहित मेरा 32 जना छोराहरू मरे, मृत अवस्थामा पुगे, बिते, दिवंगत भए भन्ने पत्र मलाई बिहान मात्रै मैले पाएको थिएँ। त्यसरी मेरा श्रीमान र मेरा छोराहरू मरे भन्ने त्यस्तो चाहिँ पत्र पाउँदाखेरि पनि मैले आफ्नो चित्तलाई विक्षिप्त पारिन, अफसोस गरिन। किन त भन्दाखेरि आज मैले भिक्षु सङ्घलाई घरमा निमन्त्रणा गरेर भिक्षु सङ्घलाई मैले भोजन दान गरिरहने यो समय हो। यो समयमा मैले आफ्नो चित्तलाई विक्षिप्त पारेर, विचलित पारेर, अफसोस पारेर मैले आफूले गरेको पुण्यमा कुनै बाधा दिन म चाहन्न थिएँ। त्यसैले त्यो पत्र मैले थाहा पाउँदा पाउँदै पनि मैले आफ्नो पटुकामा अहिलेसम्म पनि राखिरहेको छु भन्थे। यस्तो पत्र बोकेर त म सङ्घप्रति यस्तो श्रद्धा, आस्था, गौरव राखेर मैले चाहिँ केही नभएको जस्तो गरे मैले आज दानशील भावनाको यस्तो कार्य सम्पादन गरिरहेको छु भने, जब यो एउटा चाहिँ भाँडो जसको फुट्ने स्वभाव थियो त्यसको त्यस्तो एउटा चाहिँ खसेर फुटेर म यसमा कसरी म चाहिँ आफ्नो मनलाई चाहिँ विक्षिप्त पार्छु र म किन अफसोस गर्छु र भन्थे। हेर्नुहोस् मेरो चाहिँ हातमा यो पत्र, मेरो श्रीमान सहित आज मेरो चाहिँ 32 जना छोराहरूको चाहिँ अब एक किसिमले हत्या भएको छ, मरिसकेको छ, तैपनि म विचलित भइन भनेर मल्लिकाले सारीपुत्र भन्तेलाई त्यस्तो एउटा चाहिँ अनुनय विनय गरिसकेपछि सारीपुत्र भन्तेले भने, हे मल्लिका,
अवश्य पनि यो संसार अनित्य छ। जन्म लिएकाहरू एक न एक दिन अवश्य पनि मर्नुपर्छ। उत्पन्न भएका सबै चिजहरू विनाश हुनुपर्छ। उदय भएका सबै चिजहरू व्यय हुनुपर्छ। सबै चिज आफ्नो कर्म संस्कार अनुसार हुने हो। कर्म विपाकहरू भोग्ने भयो। कर्म संस्कारले चाहिँ हामीहरू जीवन दोहोरिने हो। कारण कार्य मात्रै छन् यो संसारमा। त्यसैले विनाश हुने स्वभावको यो शरीर एक दिन त अवश्य मर्नु छ। त्यसैले आफ्नो कर्म प्रति विश्वास हुनेहरूले आफ्नो कर्मलाई मात्र आधार बनाउँछ, यो शरीरलाई आधार बनाउँदैन। यो शरीरले त अवश्य पनि एक न एक दिन, यो शरीर जस्तै माटोको भाँडा फुटेर जान्छ, त्यसरी नै यो शरीर त एक न एक दिन फुटेर जान्छ। मल्लिका, तिमीले साँच्चै धैर्य गरेका रहेछौ। साँच्चै बुद्धको शिक्षा अनुसार तिमीले आफ्नो जीवन यापन गरेका रहेछौ। धन्य छौ मल्लिका, जसले आफ्नो श्रीमान र 32 जना छोराको मृत्युको त्यो खबर पनि आफ्नो पतुकामा राखेर बुद्ध धर्म सङ्घको यो एउटा गौरव राखेर आफ्नो पुण्य सम्पादन गर्न सके। धन्य छौ भनेर चाहिँ सारीपुत्र भन्तेले अनित्य दुःख अनात्मा कर्म र कर्मफल र प्रतीत्य समुत्पाद कारण कार्य धर्मको उपदेश दिएर सारीपुत्र भन्ते त्यहाँबाट बिदा भएर जानुभयो। सारीपुत्र भन्ते बिदा भएर गइसकेपछि अब मल्लिका रोएन, कराएन, चिच्याएन। हामी भए त कस्तो हुन्छ होला, त्यही फेन्ट हुन्छ होला, बेहोस हुन्छ होला, पानी छर्के पनि स्मृतिमा आउँदैन होला। हेर्नुहोस् त, एकजना मात्र हो र, तपाईँको श्रीमान मात्र हो र उसका 32 जना छोराहरू पनि मरेको। त्यस्तो एउटा चाहिँ पत्र पाए तापनि उसले आफूलाई सम्हाल्न सकेको भनेको त्यो मल्लिकाको त्यो हृदय, त्यो मन कति बलियो होला, कति स्मृतिवान होला। ल हेर्नुहोस् त, भगवान बुद्धको शिक्षामा साँच्चै अभ्यास गर्ने, चाहे पुरुष होस् चाहे महिला होस्, तिनीहरूले आफ्नो हृदयलाई यस्तो मजबुत बनाउन सकिन्छ कि जस्तो सुकै पहाडै तुते पनि आफ्नो मनलाई चाहिँ कहिले तुताउँदैन। त हामी कहिलेकाहीँ त्यस्तो हुन्छौँ कि सानोतिनो कुराले पनि हामी आफ्नो यो मनलाई यति दुःख बनाइरहेका हुन्छौँ, आफैले दुःख पारिरहेका हुन्छौँ कि सम्हाल्नै नसकिने गरी। त मल्लिकाले सम्हाले। हेर्नुहोस् है, त्यस्तो त कसैले सम्हाल्न सकिँदैन कि जस्तो पनि लाग्छ। त्यसैले त सारीपुत्र भन्तेले धन्य छौ मल्लिका तिमी, जसले चाहिँ आफ्नो श्रीमान 32 जना छोराको एउटा पत्र पाए तापनि पतुकामा हालेर त्यसलाई दिनभर होइन, बिहानभर यो भोजनसम्मको अझ उपदेश दिँदाखेरि पनि त्यो मनलाई धैर्य गरेर सुन्न सक्नु भनेको त कमताको त्यो शक्ति हो, कमताको शक्ति हो र त्यो। किन त भन्दाखेरि मल्लिका भनेको चाहिँ भगवान बुद्धको साह्रै अनुयायी हुन् कि, शिक्षा अनुसार जीवनयापन गर्ने हो कि। त मल्लिकाले आफ्ना बुहारीहरू भन्नु पर्यो अब होइन, बुहारी 32 जना बुहारीहरूलाई पनि डाके, सबैलाई डाके। जसले मन दरिलो छ, जसले मन चाहिँ बलियो छ, त्यस्ता मान्छेहरूले अर्काको मनलाई पनि बलियो पार्न सक्छ, अर्काको मनलाई पनि दरिलो पार्न सक्छ कि। त मल्लिकाले चाहिँ 32 जना बुहारीलाई बोलाएर चाहिँ के भने त भन्दाखेरि, हे बुहारीहरू मन सानो नपार, मेरो पनि श्रीमान मरेको छ, बुहारीहरूको पनि श्रीमान मरेको छ। यो संसारमा जन्म हुने सबै जना एक दिन मर्नु अवश्य पर्छ। कोही पनि यो संसारमा सदाको निमित्त आएका छैनन्। कोही लामो बसे, कोही छोटो बसे, त्यो आफ्नो ठाउँमा छ। कोही कसरी मरे, कोही कसरी मरे, त्यो आफ्नो ठाउँमा छ। आज हाम्रो श्रीमानहरू जुन परिस्थितिमा बिते, सायद तिनीहरूको चाहिँ पहिलाको जन्मको कर्मको भोग हुनुपर्छ। त्यो कर्म विपाक हुनुपर्छ र उनीहरूले कर्मको भोग गरे भनेर सोच्नु है, मनलाई विक्षिप्त नपार्नु। किन त भन्दाखेरि बन्धु र सेनापति र उसका छोराहरूलाई त कसैले मार्न सक्दैन थियो। पक्कै पनि उसको कर्म संस्कार हुनुपर्छ र उसले त्यो भोगे।
यो सम्झिनु कि हाम्रा श्रीमानहरूले उसको कर्म भोग गर्नुपर्ने त्यो सकाएर गए, त्यत्तिकै बितेर गएका होइनन्। उनीहरू चाहिँ राष्ट्रको लागि नै उनीहरूले बलिदान दिएको ठानेर हामीले उनीहरूको मृत्युलाई स्वीकार्नुपर्छ। कसैले मनलाई विक्षिप्त नपार्नु है। राजाले पठाएका थिए, राजाप्रति पनि कुनै द्वेष नराख, जनताहरूप्रति पनि कुनै द्वेष नराख, विद्रोहीहरूप्रति कुनै द्वेष नराख। यद्यपि बन्धुल सेनापतिलाई कसैले मार्न सक्दैन, कसैले त्यसलाई षड्यन्त्र गरेर मारेको भए तापनि ती षड्यन्त्रकारीहरूप्रति पनि द्वेष नराख। यो सम्झिनु कि हाम्रा श्रीमानहरूले कर्म विपाक भोगे भनेर सम्झिनु। जीवन उपरान्तसम्म हाम्रा श्रीमानहरूले यो राज्य, यो राष्ट्रको लागि ठुलै चाहिँ योगदान पुर्याए, ठुलै योगदान पुर्याए। राजाले जुन चाहिँ विश्वास गरेर बन्डुल सेनापतिलाई जुन चाहिँ सेनापति जस्तो ठुलो पद दिएको थिए, न्यायाधीशको जस्तो ठुलो पद दिएको थिए, हाम्रा श्रीमानहरूले त्यो राजाप्रतिको जुन राजाले गरेको विश्वासप्रति कहिले घात नगरिकन, आफूप्रति गरेको विश्वासले कहिले मर्न नदिकन कर्तव्य जिम्मेवारमा जहिले पनि चाहिँ तत्पर भएर हिँडे। र हाम्रा श्रीमानहरूले राजा र राज्यको र जनताको जिम्मेवारी पुरा गरेर गए। त्यसैले कर्म विभाग अनुसार बिते भनेर सोच्नुहोस् हे बुहारीहरू, कसैप्रति पनि द्वेष नराख, कसैप्रति पनि रिस नराख। मनलाई धैर्य गर, अनित्य यो संसार, अनित्य यो संसार भनेर मल्लिकाले आफ्ना बुहारीहरूलाई सम्झाएका। बुहारीहरूलाई सम्झाइसकेपछि बुहारीहरू पनि त्यही संस्कारमा हुर्केका भएको कारणले गर्दाखेरि बुहारीहरूले पनि आफ्नो सासू मल्लिकाले जुन उपदेश दिए अनित्यताको, त्यो अनित्यतालाई बोध गरेर कर्म र कर्मको फलमा विश्वास गरेर पक्कै पनि हाम्रा श्रीमानहरू त त्यसरी चाहिँ मर्ने त होइनन्। पक्कै पनि उहाँहरूले चाहिँ कर्मको फल भोगे होला भनेर उनीहरूले आफ्नो मनलाई बाँडे, मनलाई थामे। आँसु झारेन, हामी भए त आँसु झारेर आँखा ठुल्ठुलो पारेर हस्पिटल गएर औषधि खाएर 1 महिना बेड रेस्ट गएर मात्रै ठिक हुन्छ होला। तर मल्लिका रोएन। मल्लिकाले बुहारीलाई पनि रुन लगाएन, मनलाई थाम्न लगाए। त ती कुराहरू चाहिँ त्यो प्रसेनजित महाराजका त्यो गुप्तचरहरू चाहिँ आएर त्यो मल्लिका र उसको बुहारीहरूको कुरा सुनेको रहेछ के भने त भन्दाखेरि बन्धुल सेनापति र उसका छोराहरू राष्ट्र राज्यको निमित्त, राष्ट्रको निमित्त हैन, र जनताको निमित्त, राजाको निमित्त हर हमेसा कटिबद्ध भएर आफ्नो कर्तव्य निष्ठामा बसेर उनीहरूले आफ्नो जीवन बिताएर गए भन्ने शब्द पनि सुने। र बन्धुल सेनापतिका श्रीमती मल्लिकाले पनि कसैप्रति द्वेष नराख, राजाले गरेको भए पनि, प्रजाले गरेको भए पनि, सेनाले गरेको भए पनि हैन, छल कपट जाल झेल षड्यन्त्र गरेको भए पनि कसैप्रति द्वेष नराखेर आफ्नो कर्म विपाक ठानेर चाहिँ त्यसलाई चाहिँ भुलिदेऊ, स्वीकार भनेर भनेको पनि सुने। हाम्रा बन्धुले सेनापति चाहिँ कहिले पनि आफ्नो कर्तव्यबाट कहिले पनि विमुक्त भएन, सधैँ कर्तव्यमा निष्ठावान भएर अगाडि बढे भन्ने पनि कुरा सुने। त ती गुप्तचरहरूले त्यो चाहिँ मल्लिका र उसको बुहारीहरूको त्यो धैर्य धारण देखेर त गजब भयो त बाबा। आज कसैको एकजना मात्र त्यसरी बित्दाखेरि पनि त्यसरी चाहिँ अब रोइ कराउने यो संसार, यो स्वभाव भएको यो संसारलाई आज मल्लिकाले कसरी सम्झे होला। त्यो गुप्तचरले त्यो कुरा सुन्दै गर्दाखेरि त यो कन्सेप्टबाट त पसिना तर धर आयो बाबा। कति मात्र सहनशील भएको, कसैप्रति पनि द्वेष नराखिकन ओहो यस्तो चित्त भएको, यस्तो बन्धुल सेनापतिको हत्या भएको
उसको छोराहरूको हत्या भएको, वास्तवमा यो के भएको होला? साँच्चैकै बन्दुल सेनापतिलाई त्यसरी हत्या गर्नु हुन्थ्यो कि हुन्थेन? सबै कुरा चाहिँ छानबिन गर्यो पढ्यो भनेर ती चाहिँ गुप्तचरहरूले चाहिँ अब समय बितिसकेपछि बन्दुल सेनापति साँच्चैकै त्यस्तो चाहिँ भित्रभित्र राज्यको र होइन त्यो सिंहासनको त्यसरी चाहिँ लोभमा त्यसरी चाहिँ होइन हडप्ने योजना छ कि छैन भनेर गुप्तचरहरूले चाहिँ पुरा छानबिन गरी हेर्दाखेरि त साँच्चैकै बन्दुल सेनापति जस्तो राष्ट्रभक्त, राजाभक्त, राष्ट्रभक्त, जनता प्रेमी, आफ्नो कर्तव्य निष्ठावान अरू कोही पनि रहेनछ। निर्दोष रहेछ बन्दुल सेनापति। कहिले पनि उसले चाहिँ सिंहासन र राष्ट्र हडप्ने उसले कहिले पनि योजना बनाएको रहेनछ भन्ने कुरा गुप्तचरहरूले प्रष्ट बुझेपछि ती गुप्तचरहरू गएर प्रसेनजित महाराजलाई त्यो कुरा सबै सुनाए। महाराज थाहा थियो नि त उनीहरूलाई त्यसरी षड्यन्त्र गरेर चाहिँ बन्दुल सेनापतिलाई हत्या गरेको कुरा त थाहा थियो नि। तर सबै जाँच पडताल गर्दाखेरि त श्रीमतीहरूको कुराहरू सुन्दाखेरि त कति धैर्य गरे उनीहरूले, बन्दुल सेनापतिको कस्तो कुरा गरे उनीहरूले, राजा राज्य जनताप्रति कतिको इमान्दार थियो त यो बन्दुल सेनापति। महाराज बन्दुल र उसका छोराहरू त निर्दोष थिए, कहिले पनि उनीहरूले राज सिंहासन, राजा र राज्यको कुनै पनि दाहा गरेको पनि थिएन, राज्य हडप्ने कुनै पनि योजना पनि थिएन। यद्यपि राष्ट्रको लागि उसले चाहिँ निष्ठावान भएर चाहिँ होइन कर्तव्यवान भएर जीवन चाहिँ समर्पण गरेको व्यक्तिलाई हामीले चाहिँ अन्जानमा, हामीले चाहिँ ठुलै गल्ती हुने गरे बन्दुल सेनापति लगेर उसका छोराहरूको हत्या गर्न पुगे भनेर ती गुप्तचरहरूले राजालाई त्यो सुनाउँदाखेरि त अब राजाको मनमा त भूकम्प चल्यो, अब आँधी बेरी चल्यो, अब चट्याङ पर्यो। ओहो, त्यस्तो निष्ठावान कर्तव्यवान बन्दुल सेनापतिलाई हामीले चाहिँ यसरी चाहिँ अब हत्या गर्न पुगे। आगोले त के बोल्छ उसलाई, त्यो चाहिँ त्यो कुराले बोलेको के अब प्रसेनजित महाराजलाई। अघि त उसलाई चाहिँ मार्न पठाउँदाखेरि कति शीतल भएको थियो नि त उसको मन, तर आज उसले सत्य कुरा जानिसकेपछि त वास्तवमा बन्दुल सेनापतिले कहिले पनि राजा सिंहासन राष्ट्रको निकै हानि पुर्याउने काम त कहिले गरेको छैन भन्ने कुरा ती गुप्तचरहरूले सबै थाहा पाएर सुनाइसकेपछि राजा त छटपटिए, यति छटपटिए सहनै नसकेर राजाले आँखाभरि आँसु राखेर मल्लिका देवीसँग आएर राजाले घुँडा टेकेर मल्लिका देवीको अगाडि हात जोडेर आँसु झारेर क्षमा मागे। हे मल्लिका, मलाई क्षमा देऊ, मैले ठुलै अपराध गरेँ, गर्नै नहुने अपराध गरे, आफ्नै बन्चोरले आफ्नै खुट्टा हाने मैले। केही व्यक्तिहरूको चाहिँ कुरा सुनेर मैले चाहिँ बन्दुल सेनापति जस्तो होइन कर्तव्यवान निष्ठावान व्यक्ति पनि सन्देह राखेर मैले त्यस्तो एउटा षड्यन्त्र गरेँ, मलाई क्षमा गर है, मलाई क्षमा गर भनेर चाहिँ प्रसेनजित महाराजले मल्लिका देवीसँग क्षमा मागे। र पछि के पनि भने त भन्दाखेरि, हे मल्लिका, अब बितेर गइसकेकोलाई त म के गर्न सक्छु र, भन मल्लिका, तिमीलाई म वर दिन्छु, जे चाहन्छौ त्यही चिज म तिमीलाई पुर्याइदिन्छु, तिमीलाई चाहिँ बुहारीहरूको लागि के आवश्यक छ त्यो पुर्याइदिन्छु म। बितेर गएकालाई त अब म के गर्न सक्दैन होला, तर तिमीहरूको लागि म जे पनि गरिदिन्छु, भन, मैले चाहिँ मलाई प्रायश्चित गर्ने मौका देऊ, मैले ठुलै अपराध गरेछु भनेर प्रसेनजित महाराजले मल्लिकासँग ठुलै माफी मागेर, बुहारीहरूसँग माफी मागेर उनीहरूको लागि चाहिँ अब आवश्यक के चाहिन्छ होइन वर दिने भनेर भने। तर मल्लिकाले चाहिँ धैर्य गरेर, महाराज जसले जेसुकै गरेको भए पनि सबैलाई क्षमा भयो, हामीमा कसैसँग द्वेष छैन, कसैसँग रिस छैन, हामीले त हाम्रा श्रीमानहरू आफ्नो कर्म विपाक भोगे भनेर सोचिसकेको छु, त्यसैले हाम्रो मन शान्त छ। महाराज तपाईँ पनि अब तपाईँले चाहिँ कर्म विपाक भनेर सोच्नुहोस्,
अब उपाय नै छैन, बितिसकेको कुरा अब फर्किँदैन। महाराज तपाईँले वर दिन्छु भन्नुभयो, अवश्य म त्यो वर चाहिँ समय आयो भने अवश्य म मागौँला। तर महाराज हामीमा कसैप्रति द्वेष छैन, कसैप्रति रिस छैन। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, यो राज्यको कल्याण होस्, यो तपाईँ राजाको पनि कल्याण होस्, तपाईँको सिंहासन पनि जहिले पनि सुरक्षित होस्। प्रसेनजितले भने अब बन्धु र सेनापति बेगर यो राज्यको सुरक्षा कसरी होला, म राजाको सुरक्षा कसरी होला, त्यो सिंहासनको सुरक्षा कसरी होला भनेर रुँदै कराउँदै आफ्नो चाहिँ महलमा गए। त मल्लिका र उसका बुहारीहरूले आफ्ना श्रीमानहरूको नाममा अब मरेर गइसकेपछि अरू कुनै उपाय छैन उनीहरूको सुख शान्तिको लागि काम गर्ने। त्यसैले एउटै मात्र उपाय के थियो त भन्दाखेरि मल्लिकालाई थाहा थियो कि चाहिँ मल्लिकाले फेरि पनि भिक्षुहरू सङ्घहरूलाई बोलाएर निमन्त्रण गराएर भोजन दान गराइसकेपछि आफ्ना चाहिँ बितेर गएका श्रीमानहरूको नाममा पुण्य धर्म सम्पादन गरेर आखिरमा पानीलाई साक्षी राखेर मल्लिका देवीले पुण्य अनुमोदन गरेर यो पुण्यको प्रभावले मेरा निष्ठावान कर्तव्यवान सुरवीर मेरा श्रीमानहरूको जुन गतिमा पुगे तापनि उहाँहरूको गतिमा कहिले पनि केही पनि अभाव नहोस्, सदा सदा यसरी निष्ठावान भएर एक न एक दिन यो अनित्य संसारबाट मुक्त भएर जान सकोस् भन्दै ती चाहिँ मल्लिका र उसका बुहारीहरूले कतिजना 33 जना स्त्रीहरू उनीहरू सबैले पानीलाई साक्षी राखेर आफूले गरेका पुण्यहरू अनुमोदन गरेर पठाइदिए। त्यसपछि आफ्ना 32 जना बुहारीहरूलाई समेतेर उसले चाहिँ प्रसेनजित महाराज कहाँ गए। प्रसेनजित महाराज कहाँ गएर महाराज तपाईँले मलाई भन्नुभएको त एउटा वर दिन्छु, आज म तपाईँसँग वर माग्न आएको। प्रसेनजित बिचरा जब उसले त्यो कुरा थाहा पाए, जब चाहिँ बन्धु र सेनापति जब बिते होइन, त्यो दिनदेखि प्रसेनजित न सुत्न सके, न उठ्न सके, न खान सके, न हिँड्न सके, न डुल्न सके। जता गए पनि त्यही कुरा मात्रै सम्झेर कहिले पनि उसको चित्त शान्त भएन। दिन रात छुट्टिएन उसको। त्यही पीर त्यही चिन्ताले उसलाई सताउँदै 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 उ त कुरेर बस्ने। त मल्लिका देवीले चाहिँ प्रसेनजित महाराज कहाँ गएर वर माग्न गए। मलाई वर चाहियो, भन मल्लिका, जे भन्छौ त्यही दिन्छु म। तिमी लगायत चाहिँ 32 जना बुहारीहरूको लागि यो प्रसेनजित महाराज हाजिर छ, के चाहिन्छ त्यही दिउँला, भन। उसले सोचेको त के हो त भन्दाखेरि अब सुख सहेल होइन, अब चाहिँ राज्यको कुनै चिजहरू होइन माग्ला, त्यो पनि दिउँला, जे मागे पनि दिउँला भनेर सोचेको थियो। तर मल्लिकाले चाहिँ प्रसेनजित महाराजलाई के मागे त भन्दाखेरि महाराज तपाईँले मलाई साँच्चै वर दिने हो भने अब मलाई एउटै मात्र वर भए पुग्छ, अरू के पनि चाहिँदैन। माग मल्लिके, तिमीलाई के वर चाहियो। महाराज म लगायत मेरा बुहारीहरू जति पनि छन्, अब आइन्दा हामी चाहिँ यो कोशल राज्यमा नबसिकन हाम्रो आफ्नै माइती घर होइन कुशीनगरमा जाने हामीलाई अनुमति दिनुहोस्। त्यही अनुमति नै हाम्रो लागि वर सम्झिने छौँ। मल्लिका तिमी के भनिरहेका छौ, माग। हिरा मोती जवाहरलाल पण्डा सुख सहेल आराम के माग्छौ माग। मैले त त्यो सोचेको थिएँ, तर तिमीले के माग्दैछौ यो। हो महाराज, हामीलाई अरू के पनि चाहिँदैन, बस हामीलाई यो राज्यबाट आफ्नो राज्य होइन आफ्नो चाहिँ माइत जाने अनुमति मात्रै दिनुहोस्। अब राजाको अनुमति बिना त त्यस्तो चाहिँ सेनापतिको श्रीमतीहरू त जान पाएनन्। हामीलाई त्यति तपाईँले आज्ञा दिनुभयो भने कृतज्ञ भएर हामीले वर पाएको सम्झेर हामी फर्किनेछौँ महाराज। हामीलाई यही एउटा मात्र वर चाहिएको छ। राजाले सबैको अनुहार हेरे,
बुहारीहरूको पनि अनुहार हेरे कि यो सासूले भनिदिएको सबैको सहमति छ कि छैन। त बुहारीहरूको एक एक आँखा अनुहार हेर्दै ल्याउँदाखेरि सबै बुहारीहरूको एउटै मत रहेछ, एउटै वर रहेछ। त्यो भनेको आफ्नो माइत गएर बस्ने, यानि कि आफ्नै भूमि फर्किने। त प्रसेनजितले मल्लिकाले चाहिँ वर दिए, हे मल्लिका, तिम्रो यही नै इच्छा, यही वर तिमीलाई चाहिन्छ भने, यही वरबाट तिम्रो जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ भने जाओ, तिमीलाई मैले चाहिँ यो आज्ञा पनि दिए, यो वर सम्झेर तिमीले थापेर लिनु। मल्लिकाले चाहिँ आफ्नो श्रीमान लगायत छोराहरूको हत्यारा भन्ने थाहा थियो, तैपनि उसलाई क्षमा दिन सकेको भने कम हो र भनेको। त उसले हात जोडेर, महाराज हामीलाई बिदा दिनुहोस्, तपाईँको जय होस्, तपाईँको सिंहासन सुरक्षित होस्, तपाईँको राज्यमा कहिले पनि दुःख कष्ट रोग पीर चिन्ता कहिले नहोस्, हामी यति कामना गर्दै हामी चाहिँ बिदा हुन चाहन्छु भनेर मल्लिकाले आफ्नै चाहिँ 32 जना बुहारीहरूलाई एक मुस्त पारेर राजासँग बिदा लिएर वर मागेर त्यहाँबाट कहाँ गए त? कुशीनगरमा गए। किन त भन्दाखेरि बन्दुल सेनापति त कुशीनगरको मल्ल हो नि त। अब हाम्रो त उनीहरूले के सोचे त, अब त काम छैन त, यो राष्ट्रमा हामी बसेर त काम छैन भनेर अनि त्यहाँबाट चाहिँ आफ्नो चाहिँ माइत आएका हुन्। त्यसपछि प्रसेनजित महाराजलाई यति पश्चाताप भयो, यति पछुतो भयो कि आगोले त के पोल्ला, उसको मन हर दिन हर रात भटभटी पोल्थ्यो। सहनै सकेन, सहनै सकेन। त्यसपछि प्रसेनजित महाराजले के सोचे त भन्दाखेरि अब यो सेनापतिको जुन पद छ त्यो पनि पद खाली भएको कारणले गर्दाखेरि बन्दुल सेनापतिकै वंशको व्यक्तिहरूलाई नै म यो राज्यको सेनापति बनाएर कमसे कम मनमा केही भए पनि त सन्तोष मिल्ला, केही न केही पश्चाताप त कम होला, केही न केही ताप र राप त कम होला भनेर प्रसेनजित महाराजले बन्दुल सेनापतिकै भान्जा, बन्दुल सेनापतिकै वंशबाट सेनापति नियुक्त गर्ने मनसाय राखेर बन्दुल सेनापतिको भान्जा दीर्घकारायण नाम चाहिँ के रहेछ, दीर्घकारायण नामक बन्दुल सेनापतिको भान्जालाई नै प्रसेनजित महाराजले सेनापतिको पदमा नियुक्त गरिदिए। त प्रसेनजित महाराजले त्यही दीर्घकारायणको मुहारमा जहिले पनि बन्दुल सेनापतिको मुहार देख्थ्यो अरे कि मेरा सेनापति बन्दुल सेनापति कति सुरवीर, कति महान, त्यही वंशको, अब मल्ल वंशको भन्नु पर्यो हैन, त्यही वंशको चाहिँ अब भान्जालाई सेनापति बनाइदिइसकेपछि अलिकति मन चाहिँ पहिला भन्दा पनि कमसे कम अलिकति कति चाहिँ भयो। यतापट्टि प्रसेनजित महाराजको पश्चाताप, त्यसपछि चाहिँ अफसोस, निन्द्रा, अब पहिला त त्यस्तो चाहिँ अफसोस पश्चाताप भएर खान सुत्ने के पनि थिएन। बिचराले चाहिँ जिन्दगीमा चाहिँ साँच्चैकै गर्नै नहुने कार्य गरे जस्तो लागेर चाहिँ पश्चातापमा बसिरहेकोले चाहिँ त्यो दीर्घकारायण सेनापतिको नियुक्तिपछि अलिकति त कम हुँदै गइरहेको थियो। तर चाहिँ जब प्रसेनजित महाराजले बन्दुल सेनापतिको वंशको रूपमा बन्दुल सेनापतिकै भान्जा दीर्घकारायणलाई सेनापतिमा नियुक्त गरे, तबदेखि प्रसेनजित महाराजको दिनगन्ती फेरि सुरु भयो। हेर्नुहोस् है, प्रसेनजित महाराजको दिनगन्ती त्यहाँबाट फेरि सुरु भयो। किन त भन्दाखेरि दीर्घकारायणले त्यत्तिकै राजाको त्यो प्रस्तावलाई स्वीकारेको होइन रहेछ।
किन उसले स्वीकारेको त भन्दाखेरि यो प्रसेनजित महाराजले मेरा मामा होइन बन्धुल सेनापति र उसका छोराहरूलाई त्यसरी षड्यन्त्रपूर्वक चाहिँ हत्या गरेको थियो। यसको बदला यो अब चाहिँ भान्जाले लिनेछ। यो प्रसेनजितलाई पनि अवश्य पनि मैले चाहिँ जुन उसले चाहिँ सन्देह रूपमा चाहिँ यो चाहिँ के भन्छ राज सिंहासन राजा र राष्ट्रको हैन अपराधी ठानेर चाहिँ मेरा मामालाई त्यसरी हत्या गरेको थियो। एक दिन यो सम्पूर्ण चीजबाट म यो प्रसेनजित महाराजले अवश्य च्युत पार्ने छु भनेर फेरि चाहिँ दीर्घकारायणले मनमा चाहिँ धारण गरे, मनमा चाहिँ लिए। मौका त आओस् न मलाई, मौका आयो भने म यो प्रसेनजित महाराजलाई पनि अवश्य पनि छाड्दैन म। यसले निर्दोष मेरा मामा बन्धुल सेनापतिलाई राज सिंहासनप्रति आँखा गाडे, राजाप्रति खतरा र राज्यको हडप्ने त्यस्ता विभिन्न नाजायज आरोप लगाएर हत्या गरेको छ। त यसले मलाई चाहिँ सेनापति बनाएको ठिकै भयो। अब यही दीर्घकारायणले यो प्रसेनजितको अन्त गर्नेछ भनेर यतापट्टि चाहिँ पश्चाताप पीडा टापहरू शान्त भएर गइरहेको, यतापट्टि फेरि दीर्घकारायण चाहिँ सेनापति हुने बित्तिकै अब बल शक्तिमा पुगिसकेपछि अब उसले चाहिँ अब दाउ खोज्न थाले। प्रसेनजितलाई कुन बेला यसलाई चाहिँ सखाप पार्ने, प्रसेनजितलाई चाहिँ कुन बेला यो सिंहासनबाट हटाउने, यो राज्य कसरी सत्ता चाहिँ हडप्ने भनेर चाहिँ अब दीर्घकारणले फेरि चाहिँ दाउ खोज्न थाले। ल आजलाई चाहिँ यति गर्नु पर्ला। तर चाहिँ मल्लिका देवी र उसका बुहारीहरू चाहिँ कुशीनगरमा गएर आफ्नै पाराले धर्म कर्म गरेर चाहिँ जीवनयापन गरे। यता चाहिँ दीर्घकारायण आएर फेरि सेनापति भए। तर प्रसेनजितको अब दिनगन्ती पनि सुरु भयो भन्ने कथासम्म है। दीर्घकारायणको नाम पनि सुन्नुहोला। यो दीर्घकारायण नै हो जसले चाहिँ कौशल राज्यलाई एक किसिमले तहस नहस पनि बनाए र विदुदबलाई पनि उसले चाहिँ एक किसिमले हातमा लिएर होइन कसरी चाहिँ विदुदबसँग उसको सम्बन्ध भयो र विदुदबपछि कसरी चाहिँ कपिलवस्तुमा आक्रमण भयो होइन। अब यो पनि बदलाको भावले चाहिँ प्रसेनजितलाई चाहिँ हटाएर चाहिँ अब विदुदबलाई पनि त्यहाँ चाहिँ राजा बनाएर विदुदब पनि फेरि कसैलाई बदला लिनको निमित्तै बाँचिरहेका मान्छे। यो दीर्घकारायण पनि कसैलाई बदला लिनको निमित्त नै सत्तामा बसेको भयो नि त। यसरी यो सत्तामा भनेको त तपाईको यस्ता चिजहरू त षड्यन्त्र हत्या हिंसा यस्तो त भइरहन्छ। त्यति बेला पनि थियो, अहिले पनि छ र भोलि पर्सि पनि हुनसक्छ। अब हाम्रो नेपालमा हेर्नुहोस् न, राज परिवार सबै गए, हत्या नै भएको, कसले होइन भन्छ त, कसले गर्यो त, कसरी गर्यो त, कहाँबाट गयो त, के भएर भएको त, कारण के पनि थाहा छैन हामीलाई। यस्तो दरबारमा भनेको त यस्ता चिजहरू त भइरहन्छ। धेरै रहस्यमय छ कि यो दरबार भनेको चिज, धेरै रहस्यमय छ। तपाईँले चाहिँ इतिहास पढ्नुहोस् न, राज दरबारमा कस्ता कस्ता घटनाहरू भएर गए, जङ्गबहादुरले चाहिँ त्यस्तो चाहिँ घटना घटाए, ए भइरहन्छ यस्तो चिजहरू। त्यही भएर चाहिँ हर हमेसा जहाँ तहीँ हामी चाहिँ स्मृतिवान होसवान भएर चाहिँ अप्रमादी भएर बस्नुपर्छ। अनि मात्रै हामीले जीवनलाई चाहिँ सही रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। नत्र त यस्ता हत्या हिंसा बदला झगडा ईर्ष्या लोभ द्वेष मोहमा यसरी गुल्टिरहने हो भने त जिन्दगीको अन्त कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। मैले बदला लिनै पर्छ भन्यो भने फेरि अर्कोले बदला लिएर बदला एक न एक दिन कसैले त रोक्नु पर्यो नि त्यो चिजलाई रोक्नको निमित्त। तँभन्दा म के कम, मभन्दा तँ के कम भने जस्तो गएर तत्र मगरेर अगाडि बढ्ने हो भने त्यसको सिलसिला कहिले पनि रोकिँदैन, जन्म जन्मान्तरसम्म पनि रोकिँदैन। तपाईँले काली एकछिनीको कथा सुन्नुहोस् न, जन्मसम्म चाहिँ मार कातको खेल चलिरहेको थियो नि त होइन। त्यसरी आजको चाहिँ हाम्रो यो बन्धुल हत्या कथा देशना चाहिँ यही टुङ्ग्याए। अब यो चाहिँ दीर्घकारायण भन्ने सेनापति आए।
प्रसेनजित महाराजको अब कसरी अन्त हुन्छ? अबको भोलिको भनेको त प्रसेनजित महाराजको अन्त्य हुन्छ। प्रसेनजित महाराजको अन्त्य भएपछि विद्युदवको उदय हुन्छ। र विद्युदव भनेको पनि यस्तो व्यक्ति हो जसले कपिलवस्तुमा चाहिँ कपिलवस्तुको शाक्यहरूको गर्दन छिनाएर त्यो रगतबाट आफ्नो चाहिँ आसन सफा पार्ने, आसनलाई चाहिँ शुद्ध पार्ने भनेर चाहिँ एउटा इख लिएर आएको होइन, बदलाको भाव लिएर आएको त्यो विद्युदव फेरि त्यो कोसल राज्यमा राजा भयो भने त कस्तो मात्र उदङ्ग मचला अब भोलिकोमा सुरु हुन्छ होइन। अब दीर्घकारायणको उदय भयो, प्रसेनजितको अब अन्त्य हुन्छ। त्यसपछि प्रसेनजितको अन्त भएपछि फेरि विद्युदवको उदय हुन्छ। अब विद्युदवको उदय भएको भनेको है त्यो कपिलवस्तुको विनाश हो कि। कपिलवस्तुको विनाश भनेको त्यो शाक्य वंशको विनाश हो कि। त्यो शाक्य वंशहरू त कसरी चाहिँ तित्तर बितर भए, कसरी तित्तर बितर पारे, भगवान् बुद्धले सम्म पनि रक्षा गर्न सकेन। कर्म र कर्मको फल भनेको चाहिँ कसैले म रक्षा गर्छु भन्छ भने त्यो हुनै नसकिने होइन। यसरी चाहिँ घटनाक्रम चाहिँ भोलि अगाडि अवश्य बढ्ला। आजको लागि चाहिँ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। सबैले अलिकति राम्रोसँग सुनिदिनु भयो, शान्त दाण्डसँग सुनिदिनु भयो होइन। भन्दै साह्रै 1.5 घन्टा त कराइ छु होइन। यो कराएको पनि बिना कारण त होइन होइन। मेरो लागि मैले देशना गरेको पनि होइन। यो कुरा त मलाई पहिल्यै थाहा थियो नि, मलाई होइन, तपाईँहरूको लागि हो। तपाईँहरूले सुनिदिनु भयो भने यसको अर्थ हुन्छ होइन। तपाईँहरूले यो सुनिसकेपछि तपाईँको इतिहासहरू थाहा पाउला, यो कथाबाट केही चिजहरू चाहिँ सिक्ला होइन, ज्ञान गुणहरू पाउला, मनमा चाहिँ सन्तोष मिल्ला, मन शान्त होला। यस्तो भयो कर्मको फल यस्तो चाहिँ धैर्य धारण, यस्तो चिजहरू विभिन्न चिजहरू कथामा पनि ज्ञान लिन मिल्छ होइन। त्यसैले हामीले चाहिँ यो विद्युदवको कथाहरू चाहिँ देशना गर्ने क्रममा आज 4औं भाग भयो होइन। अब भोलिकोमा चाहिँ करिब 5औं भागसम्ममा सकिन्छ होला। त्यसैले भोलिको कथा पनि अवश्य सुन्नु होला। किन त भन्दाखेरि विद्युदवको अन्तिम भाग भनेको त निचोड हामीले निकाल्नु पर्यो नि त। त्यो पनि तपाईँहरूले चाहिँ अवश्य सुनिदिनु हुनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। र आजको यो देशनालाई पनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है। आजकल चाहिँ अलिकति लकडाउन खोलिसकेको भएको मान्छेहरूले चाहिँ अलिकति सुन्ने चाहिँ त्यति समय नहुन सक्ला। तैपनि तपाईँहरूले सेयर गरिदिनु भयो भने दिउँसो बेलुका भए पनि सुन्न पाउने अवसर त हुन्छ होला नि। त्यसैले चाहिँ सेयर गरिदिनु होला, यसलाई चाहिँ लाइक गरिदिनु होला, कस्तो लाग्छ त्यो पनि कमेन्ट पनि गरिदिनु होला है। र अन्तमा म तपाईँहरूलाई एउटा चाहिँ जानकारी पनि गरिहालौँ है। हाम्रो यो परिधिको क्लास पनि भइरहेको छ। तपाईँहरूले बोडिगान भन्तेको मार्फत पनि धेरै कुराहरू चाहिँ जानकारी पाइरहनु भएको होला। उहाँले चाहिँ 106 देखि 107सम्म परिधि पाली क्लासको चाहिँ उहाँले चाहिँ फेसबुक लाइभ मार्फत उहाँले चाहिँ प्रसारण गरिनु भएको छ। 7:30 देखि 8:30सम्म पनि उहाँले चाहिँ ध्यानको विषयमा, विभिन्न चाहिँ ज्ञानको विषयमा होइन फेसबुक लाइभ चाहिँ उहाँ आउनुहुन्छ। त्यसमा पनि तपाईँहरूले चाहिँ सहभागी हुन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँको परियति शिक्षाको विषयमा होइन यस्ता कुराहरू भगवान् बुद्धको शासनमा परियति शासन र प्रतिपत्ति शासन भन्ने दुईटा शासन छ कि। परियति भनेको चाहिँ सिक्ने कुराहरू भयो, प्रतिपत्ति भनेको अभ्यास गर्ने शिक्षाहरू भयो होइन। त्यसैले चाहिँ परियति शिक्षा जुन चाहिँ ज्ञान गुणका कुराहरू चाहिँ हाम्रो यो बोडी टेलिभिजनबाट प्रसारण भइरहेको छ। अस्ति पनि मैले एकचोटि भनेको थिएँ। र बोडी टेलिभिजनमा चाहिँ विभिन्न प्रायोजकहरूले पनि प्रायोजन गरेर चाहिँ त्यो कार्यक्रमलाई सञ्चालन गर्न सकिने रहेछ। त्यसैले त्यो कार्यक्रममा पनि तपाईँले चाहिँ हेर्नु भएर त्यहाँबाट पनि परियति शिक्षा पनि धारण गर्न सक्नुहुन्छ। तपाईँले प्रायोजन गरेर पनि तपाईँले पुण्य पनि आर्जन गर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ अब धेरै चाहिँ यो ज्ञान गुणका कुराहरू चाहिँ अहिले अनलाइन मार्फत आइरहेको कुराहरू, टेलिभिजन मार्फत आइरहेका कुराहरूलाई पनि तपाईँहरूले चाहिँ आफ्नो जीवनमा समेट्दै अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि हाम्रो जीवनमा पनि यसले चाहिँ सुखमय शान्तिमय बिजारोपण गर्नको निमित्त ठुलै भूमिका निर्वाह गर्छ नै। यसमा कुनै दुईमत छैन। त्यसैले लकडाउन त अलि जोड बिजोडको प्रणाली भएको कारणले गर्दाखेरि केही कम त अवश्य पनि सुन्नेहरूको कमी त अलिकति हुन थालिसकेको छ होइन। तैपनि तपाईँहरूले यो फेसबुक
लाइभमा मात्र होइन, भिक्षु विमलो फेसबुक पेजमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी भिक्षु विमलो युट्युब च्यानल पनि, युट्युबमा पनि तपाईँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। र पछि तपाईँलाई यही कुराहरू सुन्नु पर्यो भने तपाईँले युट्युबमा गएर चाहिँ बार बार सुन्न पनि सक्नुहुन्छ। यसलाई पनि सब्सक्राइब गर्नुहोला है, युट्युबलाई पनि प्रचार गरिदिनु होला, जसको कारणले गर्दाखेरि हामी आफैले धर्म प्रचार गरिरहेको जस्तो हुन्छ। त्यसको कारणले हामीलाई पनि पुण्य प्राप्त हुन्छ। र पुण्य भनेको चिज यस्तो सम्पत्ति हो जुन सम्पत्ति जीवित र मरण पश्चात पनि हाम्रो आफ्नो साथमा हुने सम्पत्ति भनेको त्यही पुण्य रूपी सम्पत्ति हो। यो भौतिक सम्पत्ति भनेको त आज छ भोलि नहुन पनि सक्छ, तर पुण्य रूपी सम्पत्ति भनेको त तपाईँले कमाइसकेको पुण्य रूपी सम्पत्ति भनेको तपाईँको आफ्नो निजी पुँजी हो कि त्यो आफ्नै सम्पत्ति केही छ त यो संसारमा। हाम्रो आफूले शरीर वचन मनद्वारा गरेको कुशल कर्मबाट प्राप्त भएको पुण्य रूपी सम्पत्ति नै हाम्रो निजी पुँजी हो कि त्यो। त्यसैले यस्तो पुँजी कमाउनको निमित्त हामीले चाहिँ खुट्टा झिक्न आवश्यक छैन। मन त्यो अवसर आउने बित्तिकै हामीले हाम फालेर त्यो पुण्य कमाउँदाखेरि हुन्छ हैन। त्यसैले आजको देशनाबाट पनि लाग्छौ उपासक उपासिकाहरूले धेरै धेरै पुण्य आर्जित गर्नुभयो होला र पुण्य आर्जित गराउनको निमित्त पनि सेयर पनि गरिदिनु भयो होला, लाइक पनि गरिदिनु भयो होला, कमेन्ट पनि गरिदिनु भयो होला। सबैलाई साधुवाद छ। र अन्तमा यो पुण्यको अनुभवले बितेर गएका हाम्रा चाहिँ गुरु आचार्य ज्ञाति बन्धुहरू जति पनि छन् उहाँहरूको लागि यो पुण्य हेतु होस् र उहाँहरूको हर जन्ममा सुख शान्ति प्राप्त हुनको निमित्त आधार होस् र एक दिन अन्ततः निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त पनि यो पुण्य चाहिँ आधार होस्, भरोसा होस् भन्ने आशिका गर्न चाहन्छु। र साथै साथै सम्पूर्ण देवता र मनुष्य अमनुष्य सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ होस्। यो पुण्यको अनुभवले सबैको कल्याण होस्, मङ्गल होस्, जय होस्। र संसारमा भएका यो चाहिँ जुन अहिले कोरोना कहर चाहिँ चलिरहेको छ, यो कोरोनाको कारणले हैन जतिले यो दुःख पाइरहेका छन् तिनीहरूलाई पनि यो दुःखबाट मुक्त गर्नको निमित्त पनि यो पुण्य हेतु होस्। र रोगबाट ग्रसितहरूलाई पनि रोगबाट मुक्त हुनको निमित्त पनि यो पुण्य हेतु होस्। साथै रोगबाट बितेर गइसकेकाहरूलाई पनि यो पुण्य चाहिँ उहाँहरूलाई लागेर उहाँहरूको जीवन सुखमय शान्तिमय बनाउनको निमित्त पनि यो पुण्य आधार बनोस् भन्दै र सबका सब सत्व प्राणीहरूको लागि पनि आधार होस् भन्दै हामी सबै मिलेर आज पुण्यानुमोदन गरौँ। सबैले साधुकार दिनुहोला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चाम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चाम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन कुशल मङ्गल हो। सबैलाई साधुवाद।